वेलकम ब्याक टु माई च्यानल। आज म हजुरलाई इन्टरप्रेन्योरसिप एन्ड इन्टरप्राइज डेभलपमेन्ट BBS फोर्थ इयरको च्याप्टर 1को फुल कोर्स लिएर आएको छु। लेट्स स्टार्ट। आज चाहिँ म हजुरलाई फर्स्ट अफ अल त इन्ट्रोडक्सन भन्ने च्याप्टरको बारेमा भन्न गइरहेको छु। फर्स्टमा चाहिँ हामीले इन्टरप्रेन्योरसिप भनेको के हो त, उद्यमशीलता भनेको के हो त भन्ने बारेमा चाहिँ भन्न गइरहेको छु। इन्टरप्रेन्योरसिप इज द प्रोसेस अफ डिजाइनिङ, लन्चिङ एन्ड रनिङ अ न्यू बिजनेस विच इज अफ्टेन इनिसियल्ली अ स्मल बिजनेस। यो इन्टरप्रेन्योरसिप भनेको यस्तो प्रोसेस हो जसमा हामीले न्यू बिजनेस आइडियाहरूलाई रन गरिन्छ, डिजाइनिङ गरिन्छ र लन्च गरिन्छ। त्यसलाई चाहिँ हामीले उद्यमशीलता अर्थात् हाम्रो इन्टरप्रेन्योरसिप भन्ने गरिन्छ। द पर्सन हु क्रिएट दिस बिजनेस इज नोन एज इन्टरप्रेन्योर। यस्तो बिजनेस चाहिँ जुन चाहिँ यस्तो पर्सन जसले चाहिँ यो बिजनेस क्रिएट गर्छ त्यसलाई चाहिँ इन्टरप्रेन्योर भन्ने गरिन्छ। दे आर इनोभेटर, अर्गनाइजर एन्ड रिस्क बेरियर। तिनीहरू चाहिँ इन्टरप्रेन्योर भनेको अर्गनाइजेसन अथवा बिजनेसको इनोभेटर पनि हुन्, अर्गनाइजर हुन् र त्यसको साथसाथै रिस्क बेयर पनि हुन्। According to the डक्लरको अनुसार इन्टरप्रेन्योरसिप इज द ग्यादरिङ एन्ड युजिङ द रिसोर्स टु प्रोड्युस अ रिजल्ट। इट इज allocating of resources to अपर्च्युनिटी रादर देन दि प्रोग्राम। अकर्डिङ टु डक्लरको अनुसार इन्टरप्रेन्योरसिप भनेको एउटा ग्यादरिङ गर्ने हो, जम्मा गर्नु, अथवा युजिङ द रिसोर्स टु प्रोड्युस द रिजल्ट प्रोड्युस गर्नका लागि रिसोर्सहरूलाई युटिलाइज गरेर ग्यादर गरेर गरिने प्रक्रियालाई नै इन्टरप्रेन्योरसिप भनेको हो। यसमा चाहिँ हामीले प्रब्लम भन्दा पनि अपर्च्युनिटीलाई चाहिँ धेरै अलोकेट गर्ने गरिन्छ। इट इज द क्रिएटिभ प्रोसेस अफ स्टार्टिङ एन्ड म्यानेजिङ द venture for seeking the opportunity and engine of entrepreneurship development of the country. नेक्स्ट पार्टमा हाम्रो रहेको छ, हामीलाई क्वेसनमा 10 मार्क्स अथवा 15 मार्क्समा आउने क्वेसन हो। यो चाहिँ मेन चाहिँ यसमा चाहिँ हामीलाई निड भन्यो, कहिलेकाहीँ निड अथवा इम्पोर्टेन्ट अथवा सिग्निफिकेन्ट जे भन्यो पनि निड, इम्पोर्टेन्ट अथवा सिग्निफिकेन्स अफ इन्टरप्रेन्योरसिप भन्दा चाहिँ हामी यो पोइन्ट्स चाहिँ लेख्दा हुन्छ। जसमा चाहिँ हाम्रो नम्बर 1मा रहेको छ फर्मेसन अफ द क्यापिटल। फर्मेसन अफ क्यापिटल, entrepreneurship development of country. Capital is the most essential. It includes the physical, human and intellectual capital, and entrepreneurship help to promote the capital formation by mobilizing saving money. जसमा चाहिँ मैले याद गर्नका लागि राखेको थिएँ, जब क्यापिटल बढी हुन्छ नि त हाम्रो इन्टरप्रेन्योरसिप चाहिँ हाम्रो इन्टरप्रेन्योरसिप चाहिँ हाई हुन्छ। जब क्यापिटल लो हुन्छ इन्टरप्रेन्योरसिप पनि लो हुन्छ। जसको कारणले हाम्रो क्यापिटल फर्मेसन र मोबिलाइजेसन राम्रो भयो भने यसले हामीलाई इन्टरप्रेन्योरसिपको लागि धेरै प्रमोट गर्ने गर्छ। अनि अर्को चाहिँ इम्प्लोइमेन्ट अपर्च्युनिटी पनि जेनेरेट गर्छ। Entrepreneurship involves the start new venture by setting up the new enterprise and creating employment for self as well as other, increasing the living standard of the entrepreneurship development of the country. अनि नम्बर 3मा रहेको छ ब्यालेन्स रिजनल डेभलपमेन्ट। ब्यालेन्स रिजनल डेभलपमेन्टमा चाहिँ हाम्रो इन्टरप्रेन्योर सेट अप द भेन्चर इन डिफ्रेन्ट पार्ट अफ द कन्ट्री टु युटिलाइज द फ्याक्टर अफ द प्रोडक्सन, क्याप्चर लार्जर मार्केट, इन्जोय फ्यासिलिटिज एन्ड लिड द ब्यालेन्स हो। अनि अर्को नम्बर 4मा रहेको छ हाम्रो मोबिलाइजेसन अफ रिसोर्स। इन्टरप्रेन्योरसिप involve the identification and utilize and grab the opportunity. For this, they bring the resources together and manage them to create the utility in the form of the good and service and increase the production and product. हाम्रो नम्बर 5मा रहेको छ प्रमोसन अफ एक्सपोर्ट। इन्टरप्रेन्योरसिप प्रमोट द डेभलपमेन्ट अफ द ट्रेड एन्ड इन्डस्ट्री एन्ड कन्स्ट्यान्टली सर्च फर द डेभलप न्यू प्रोडक्ट एन्ड मार्केट, also help in earning the foreign currency and promote the entrepreneurship development. अनि अर्को रहेको छ इन्हान्समेन्ट अफ प्रोडक्टिभिटी। इन्टरप्रेन्योरसिपले प्रोडक्टिभिटी पनि बढाउँछ। प्रोडक्टिभिटी इज द रेसियो अफ इनपुट एन्ड आउटपुट। हामीलाई थाहा नै छ त प्रोडक्टिभिटी भनेको हाम्रो रेसियो हो, इनपुट र आउटपुटको रेसियोलाई नै हाम्रो प्रोडक्टिभिटी भन्ने गरिन्छ। इट प्रमोट द इनोभेसन फर द अपर्च्युनिटी एन्ड युटिलाइज द रिसोर्स एन्ड हेल्प टु एचिभ द प्रोडक्सन एन्ड प्रोडक्टिभिटी। अनि अर्को नम्बर 7मा रहेको छ इक्वल डिस्ट्रिब्युसन अफ वर्थ।
Entrepreneurship has to be promote the employment opportunity to the all sector of the society and encourage the set of the venture to all the area and promote the self-employment and economic development of the country. अनि अर्को नेक्स्ट नम्बर 8मा रहेको छ ब्याकवर्ड एन्ड फरवर्ड इन्टिग्रेसन Entrepreneurship include a backward and forward into linkage. Backward linkage is the form of the vertical linkage involve the purchase of the supplier भनिन्छ भने अर्को चाहिँ फरवर्ड लिङ्केजमा चाहिँ हाम्रो डिस्ट्रिब्युसनसँग लिङ्क हुने गर्दछ अनि अर्को चाहिँ पोलिटिकल स्टेबिलिटी इट प्रमोट the political opportunity to the people and strengthens the democracy and increase the political stability and help to bring the prosperity. अनि इन्टरप्रेन्योरसिप भनेको चाहिँ हाम्रो इन्टरप्रेन्योर प्लस बिजनेस भेन्चर अथवा इन्टरप्राइज भनेको चाहिँ हाम्रो इन्टरप्रेन्योरसिप हो इन्टरप्रेन्योर भनेको चाहिँ हाम्रो पर्सनलाई चाहिँ हामीले इन्टरप्रेन्योर भन्ने गर्दछौँ अनि इन्टरप्रेन्योरसिप भनेको त हाम्रो प्रोसेस अफ एक्सन हो त्यसलाई चाहिँ इन्टरप्रेन्योरसिप भनिन्छ अनि त्यसको आउटकम अब्जेक्ट भनेको चाहिँ हाम्रो बिजनेस भेन्चर अथवा इन्टरप्राइज हो मेनली हामीलाई इक्जाममा सोध्ने भनेको क्वेसन चाहिँ हाम्रो इन्टरप्रेन्योर प्रोसेसको बारेमा चाहिँ मेनली आइरहेको क्वेसन हो यसमा भन्नुपर्दा चाहिँ हाम्रो द प्रोसेस अफ द क्रिएटिङ एन्ड म्यानेजिङ अ न्यू इन्टरप्राइज इज नोन एज इन्टरप्रेन्योर प्रोसेस हो एन्ड इन्टरप्रेन्योर इज द पर्सन हु क्रिएट अ न्यू बिजनेस एन्ड बेयरिङ द मस्ट रिस्क एन्ड इन्जोय द मस्ट रिवार्ड इन्टरप्रेन्योर भनेको यस्तो पर्सन हो जसले चाहिँ न्यू बिजनेसलाई क्रिएट गर्छ जसमा चाहिँ उसले धेरै रिस्कहरू बेयर गरेर रिवार्ड पनि इन्जोय गर्ने त्यस्तो पर्सनलाई चाहिँ हामीले इन्टरप्रेन्योर भन्ने गरिन्छ दे कमनली सिन एज इन्भेटर सोर्स अफ आइडियाज न्यू आइडियाज गुड एन्ड सर्भिस हो हामीलाई चाहिँ मेनली हाम्रो 4 पार्टमा डिभिजन गरेको छ हाम्रो इन्टरप्रेन्योर प्रोसेसमा फर्स्टमा चाहिँ हामीले आइडेन्टिफाई एन्ड इभ्यालुएट द अपर्च्युनिटी आइडेन्टिफाई हामीले पहिला चाहिँ हाम्रो अपर्च्युनिटीलाई आइडेन्टिफाई गरेर त्यसलाई इभ्यालुएट गर्नुपर्छ त्यसपछि चाहिँ हामीले बिजनेस प्लान बनाउनु पर्ने हुन्छ अनि थर्डमा चाहिँ हामीले डिटर्माइन द अब्टेन रिसोर्स एन्ड रिक्वायरमेन्ट हाम्रो रिसोर्स प्लस रिक्वायरमेन्ट के रहेको छ भन्ने चाहिँ हामीले डिटर्माइन गर्नुपर्ने हुन्छ लास्टमा चाहिँ हामीले म्यानेज गर्नुपर्छ इन्टरप्राइजलाई फर्स्टमा चाहिँ हामीले नम्बर 1मा हेरौँ चाहिँ आइडेन्टिफाई एन्ड इभ्यालुएट द अपर्च्युनिटी भन्नाले चाहिँ अपर्च्युनिटी इज द फेभरेबल कन्डिसन अफ द इन्भाइरोमेन्टको फेभरेबल कन्डिसन भन्नु नै हाम्रो अपर्च्युनिटी हो अन्डर दिस यो मध्येमा Entrepreneurs search and look for the favorable environment with the innovative idea for the new venture. New venture को लागि innovative idea र favorable environment खोज्नु नै first of all entrepreneur को काम हो. Opportunity identify and evaluate is very difficult task. Opportunity identify गरेर त्यसलाई evaluate गर्नु चाहिँ most difficult task हो. Opportunity may identify through the input from the customer, business association, and channel of member and technical people. It may arises from the development of the general environment. Example PS. यो चाहिँ के हो त यो चाहिँ मस्ट डिफिकल्ट टास्क हो चाहिँ अपर्च्युनिटी आइडेन्टिफाई गर्नु र इभ्यालुएट गर्ने चाहिँ मस्ट डिफिकल्ट टास्क हो जसमध्ये चाहिँ हाम्रो अपर्च्युनिटी त मेनली हामीले इनपुट सोर्सबाट नै सोर्सहरूबाट नै कलेक्ट गरेर आएका हुन्छौँ जस्तै कस्टमरहरूबाट अनि हाम्रो बिजनेस एसोसिएसनबाट र च्यानल मेम्बर साथसाथै हाम्रो टेक्निकल पिपलहरूबाट चाहिँ हामीले अब्टेन गरिरहेका हुन्छौँ जसमा चाहिँ हाम्रो पिएसटी भन्नाले चाहिँ पोलिटिकल इकोनोमिकल सोसल टेक्निकल जस्तै ग्लोबल नेचुरल र लिगल इन्भाइरोमेन्टबाट चाहिँ हामीले अपर्च्युनिटीहरू चाहिँ फाइन्ड आउट गर्न सक्छौँ उन्स द अपर्च्युनिटी आइडेन्टिफाई जब एकपटक अपर्च्युनिटी आइडेन्टिफाई भयो भने इट सुड बी इभ्यालुएट त्यो चाहिँ हामीले इभ्यालुएट गर्नुपर्ने हुन्छ मोस्ट अफ द गुड बिजनेस अपर्च्युनिटी डोन्ट एपियर सडनली धेरै प्रकारका बिजनेस अपर्च्युनिटीहरू चाहिँ सडनली देखा पर्दैनन् रादर द रिजल्ट फ्रम द इन्टरप्रेन्योर अलर्टनेस टु द पोसिबिलिटी सम्भावना अनुसार हामीले चाहिँ त्यो अपर्च्युनिटीलाई चाहिँ चिन्नुपर्ने हुन्छ इट मस्ट बी म्याच विथ द पर्सनल स्किल एन्ड गोल अफ द इन्टरप्राइज इन कम्पिटिटिभ मार्केटमा यो चाहिँ हामीलाई हाम्रो पर्सनल स्किल र गोल अफ इन्टरप्राइजसँग चाहिँ ठ्याक्कै म्याच हुनुपर्ने छ नम्बर 2मा रहेको छ हाम्रो डेभलपमेन्ट अफ द बिजनेस प्लान ओन्स
Opportunities identify. Entrepreneur need to create the comprehensive business plan. Business plan भनेको एउटा business plan is the description of the future direction of the business which provide the detailed description of the business and industry. हामीले त प्रथम त हामीले अपर्च्युनिटीलाई सर्च गर्नुपर्छ। यदि आइडेन्टिफाई भयो भने चाहिँ हामीले बिजनेस प्लानलाई क्रिएट गर्नुपर्छ। बिजनेस प्लान भनेको चाहिँ हाम्रो फ्युचर, हाम्रो बिजनेस कतातिर दौडाउने, हाम्रो फ्युचर डाइरेक्सन कतातिर लग्ने चाहिँ भन्ने बारेमा चाहिँ हामीलाई डिस्क्राइब गर्नु, हामीलाई डिटेल इन्फर्मेसन चाहिँ त्यसले दिने गर्दछ। एन्ड इन्टरप्रेन्योर मस्ट डेलिकेट हिज सफिसियन्ट टाइम फ्रेमवर्क टुवर्ड द क्रिएसन एन्ड मेजर कम्पोनेन्ट। फर्स्ट अफ अल त हामीले इन्टरप्रेन्योरले चाहिँ डेलिकेट गर्नुपर्छ टाइम फ्रेम। हामीले कुन हाम्रो भिजन, मिसन, गोल, अब्जेक्टिभ्स के हो भन्ने चाहिँ मस्टली आइडेन्टिफाई गर्नुपर्छ। साथसाथै हाम्रो फङ्सनल प्लानहरू के हो त, हाम्रो फिजिकल रिसोर्स, हाम्रो ह्युमन रिसोर्स, फाइनेन्सियल रिसोर्स र हाम्रो मार्केटिङ रिसोर्स चाहिँ आइडेन्टिफाई गर्नुपर्छ। इट इज अल्सो युजफुल टु डिटरमाइन द रिसोर्स रिक्वायरमेन्ट। यो हामीले रिसोर्स रिक्वायरमेन्ट गर्नका लागि पनि त्यत्तिकै नै युजफुल हुने गर्दछ। अप्टेनिङ दोज रिसोर्सेस एन्ड म्यानेज द भेन्चर सक्सेसफुली। त्यसपछि हामीले रिसोर्सेसलाई अप्टेन गरिसकेपछि त्यसलाई हामीले प्रपर ठाउँमा चाहिँ म्यानेज गर्नुपर्छ। यो चाहिँ हाम्रो सेकेन्ड प्लान रहेको छ। अनि अर्को नम्बर 3 मा रहेको छ हाम्रो डिटरमाइन अन obtain the resource requirement. As an entrepreneur, identify the source from where finance, human resource can be arranged. It also important to find out the investor for the new venture and personnel to carry out the business activity. The gap between the existing source resources and required resources should be clearly identified. Entrepreneur is to give up the little control as much as possible while acquiring the resources and attempt to maintain a large ownership as possible. And number 4 and last नम्बरमा रहेको छ म्यानेज अल इन्टरप्राइज। आफ्टर अल रिसोर्स आर प्रोपरली प्लेस। सबै रिसोर्सहरू प्रोपरली प्लेस भएपछि एरेन्ज देम इन नेक्स्ट। हामीले अर्को स्टेपमा चाहिँ एरेन्ज गर्नुपर्छ। हाम्रो फाइनल स्टेप भनेको म्यानेज द इन्टरप्राइज हो। इट इज द टाइम टु डेभलप द भेन्चर एन्ड स्टार्ट रनिङ। यो त हामीले भेन्चर डेभलप गर्नु र स्टार्ट रनिङलाई, हाम्रो कामलाई द्रुत गतिमा चाल्नु हाम्रो यो फाइनल स्टेप हो। इट सक्सेसफुल्ली। इन दिस स्टेप इन्टरप्राइज मस्ट डिसाइड द म्यानेजमेन्ट स्ट्रक्चर एन्ड हायरार्की द्याट रिक्वायर टु सल्भ द अपरेसन अफ द प्रब्लम वेन दे अराइज। यदि कुनै प्रकारको प्रब्लमहरू अराइज हुन्छ भने त्यो टाइममा चाहिँ हामीले आफ्नो रिसोर्सहरूलाई कुन ठाउँमा राख्ने, कुन हायरार्कीमा राख्ने भन्ने चाहिँ यो लास्ट स्टेपमा रहेको छ। स्ट्रङ कन्ट्रोल मेकानिजम इज टु इस्टाब्लिस टु म्यानेज द इन्टरप्राइज सक्सेसफुली। स्ट्रङ कन्ट्रोल मेकानिजम भए मात्रै चाहिँ हाम्रो इन्टरप्राइज म्यानेज चाहिँ सक्सेसफुल्ली इस्टाब्लिस हुनसक्छ। मेनली हाम्रो 2 मार्क्सको लागि इम्पोर्टेन्ट चाहिँ रहेको छ टाइप्स अफ द इन्टरप्रेन्योर भेन्चर। Entrepreneurship is guided by insight and vision of the entrepreneur. Or entrepreneur start of the venture in many ways according to the nature and the goal. They are classified into 3 types. 3 टाइपमा चाहिँ हाम्रो टाइप अफ भेन्चर चाहिँ क्रिएटिङ भएको छ, जसमा चाहिँ हाम्रो फर्स्ट टाइपमा चाहिँ स्यालेरी सब्सक्रिप्सन फर्म, अनि अर्को चाहिँ इन्टरप्रेन्योर फर्म, अनि लाइफस्टाइल फर्म रहेको छ। हाम्रो स्यालेरी सब्सक्रिप्ट फर्ममा चाहिँ ड्राई क्लिनर, हाम्रो हेयर सलुन, अनि अकाउन्ट फर्म, अनि रिटेल स्टोर अनि रेस्टुरेन्ट रहेको छ। साथसाथै हाम्रो इन्टरप्रेन्योर फर्ममा चाहिँ गुगल, फेसबुक र जेन्गा रहेको छ भने लाइफस्टाइलमा चाहिँ फोटोग्राफर, टुरिस्ट गाइड र गल्फर रहेको छ। यसै गरी 2 मार्क्समा रहेको क्वेसनमा चाहिँ हामीलाई वाट इज द स्यालेरी सब्सक्रिप्सन फर्म अथवा वाट इज द लाइफस्टाइल फर्म एन्ड वाट इज द इन्टरप्रेन्योर फर्म भनेर सोधिरहेको हुन्छ। त्यही कारणले चाहिँ हाम्रो 2 मार्क्सको एन्सर पनि लेखेका छौँ, जसमा चाहिँ हाम्रो स्यालेरी सब्सक्रिप्सन फर्ममा चाहिँ स्मल फर्म विच इज स्टार्ट टु यङ द सर्टेन लेभल अफ इन्कम सिमिलरली एज अर्निङ द स्यालेरी फ्रम द इम्प्लोयर। यो चाहिँ स्मल फर्म सर्टेन लेभल अफ इन्कम स्टार्टेड गर्नका लागि हो। इट मेन objective is to substitute the salary income through the entrepreneur. They offer the standardized
product and service to customer which are not innovative. They are happy to the service local customer and normally compete price basis. अर्को चाहिँ रहेको छ लाइफस्टाइल फर्म रहेको छ. इट प्रोभाइड द ओनर अपर्च्युनिटी टु चुज अन द सर्टेन लाइफस्टाइल while earning the livelihood. They are not innovator and don't wish to grow the rapidly larger based on hobbies and habits. लाइफस्टाइल फर्म भन्नाले चाहिँ यस्तो फर्म हो जसमा चाहिँ हामीले ओनरले आफ्नो हबीलाई चुज गरेको हुन्छ, हबी अथवा ह्याबिटलाई चुज गरेको हुन्छ. तिनीहरू चाहिँ इनोभेटर चाहिँ हुँदैनन्. तिनीहरूले ऱ्यापिडली ग्रोथको लागि पनि विस गरिरहेको हुँदैन. इक्जाम्पलमा हाम्रो फोटोग्राफरहरू, टुरिस्ट गाइडहरू है. अनि अर्को चाहिँ थर्ड नम्बर छ इन्टरप्रेन्योर फर्म भन्नाले चाहिँ दिस फर्म ब्रिङ न्यू प्रोडक्ट एन्ड सर्भिस टु द मार्केट. यो फर्मले मार्केटमा नयाँ प्रोडक्ट र नयाँ सर्भिसलाई चाहिँ ब्रिङ आउट गर्ने गर्दछ. अनि seek and create the market opportunity that they currently control. They focus on create product and service that are worth taking and they are important to their customers. नेक्स्ट पार्टमा रहेको छ हाम्रो टाइप अफ इन्टरप्रेन्योरको टाइपहरू कुन कुन रहेको छ. हामीलाई नम्बर 1मा चाहिँ अन द बेसिस अफ द इनोभेसन, अनि अर्को छ अन द बेसिस अफ बिहेभियर, अनि नेक्स्ट नम्बर 3मा रहेको छ अन द बेसिस अफ फोकस ग्रुप, अनि नम्बर 4मा रहेको छ अन द बेसिस अफ स्केल इन्टरप्राइज. टाइप अफ इन्टरप्राइजमा चाहिँ हाम्रो जुन चाहिँ इक्जाम अन द बेसिस अफ द इनोभेसन त्यो मध्ये चाहिँ हाम्रो 2 मार्क्समा चाहिँ सोर्ट क्वेसन चाहिँ सोधिरहेको हुन्छ. इनोभेट फर्स्टमा चाहिँ अन द बेसिस अफ इनोभेसनमा चाहिँ नम्बर 1मा रहेछ इनोभेटिभ enterprise, those who give high priority to they look forward and introduce the new product ways to doing the business. And यो इनोभेटिभ इन्टरप्रेन्योरमा चाहिँ के रहेको छ भने तिनीहरूले त हाई प्रायोरिटी हो त न्यू प्रोडक्ट र न्यू वेज अफ डुइङ द बिजनेसमा चाहिँ लागिरहेका हुन्छन्. टेक अ चान्स एज अ अपर्च्युनिटी एन्ड लिड द बिजनेस एन्ड दे बिलिभ इन एक्सपेरिमेन्ट एन्ड फुल क्रिएटिभ माइन्ड एन्ड प्रोएक्टिभ इन नेचर हुने गर्दछन्. अर्को चाहिँ इन्टरप्रेन्योर भन्नाले चाहिँ एज नेम सजेस्ट दे आर इमिटेट भनेको चाहिँ कपी गर्नु हो है. अनि अफ सक्सेस अफ इनोभेटिभ द तिनीहरू चाहिँ इनोभेटिभ इन्टरप्रेन्योरको कपी गर्नका लागि चाहिँ माहिर हुने गर्दछन्. दे डोन्ट एक्चुअल इनोभेट, तिनीहरूले आफै इनोभेट चाहिँ गर्दैनन्. दे आर स्किलफुल अन इमिटेट द टेक्निक, प्रोसेस एन्ड सिस्टम. तिनीहरू चाहिँ कपी गर्न चाहिँ इनोभेटरको कपी गर्न चाहिँ स्किलफुल हुने गर्दछन्. तिनीहरूको टेक्निक, प्रोसेस र सिस्टमलाई तिनीहरू चाहिँ रियाक्टिभ हुने गर्दछन्. नेचरमा चाहिँ तिनीहरू रियाक्टिभ हुने गर्दछन्. रियाक्टिभ नेचर अल्सो कल द एडप्टिभ इन्टरप्राइज पनि भन्ने गर्दछ. अनि मोस्ट इम्पोर्टेन्ट चाहिँ यो फाइभिङ इन्टरप्रेन्योर रहेको छ. दोज इन्टरप्रेन्योर हु डोन्ट वान्ट टु मेक एनी चेन्ज इन देयर अर्गनाइजेसन. यस्ता खालको इन्टरप्रेन्योर हुन् जसले चाहिँ आफ्नो अर्गनाइजेसनमा केही चेन्जेसै ल्याउन चाहँदैनन्. त्यस्तो खालको इन्टरप्रेन्योरलाई चाहिँ हाम्रो फर्बिन इन्टरप्रेन्योर भन्ने गर्छ. दे आर भेरी अलर्ट इन डिसिसन मेकिङ एन्ड टेकिङ द क्यालकुलेटिङ स्टेप टेक गर्नको लागि र डिसिसन मेकिङको लागि तिनीहरू धेरै अलर्ट हुने गर्दछन्. दे आर रिस्क अभोइडर, तिनीहरू चाहिँ रिस्क अभोइडर हुने गर्दछन्. मेनली दे ओन्ली इमिटेड अदर वेन दे बिलिभ द्याट दे आर फलिङ एन्ड ड्यामेज. यदि तिनीहरूको बिजनेसमा केही फलिङ अप एन्ड डाउन विन्डफल आएको छ अथवा ड्यामेज हुने सिचुएसनमा मात्र तिनीहरूले चाहिँ अरूको कपी गर्छन्, नत्र चाहिँ तिनीहरूले केही अर्गनाइजेसनमा केही चेन्जेस ल्याउन चाहिँ चाहँदैनन्. त्यसै गरी नेक्स्टमा रहेको छ हाम्रो ड्रोन इन्टरप्रेन्योर. दे आर कन्जर्भेटिभ इन नेचर, तिनीहरू चाहिँ कन्जर्भेटिभ हुने गर्दछन्. एन्ड प्रिफर अलवेज कम्फर्ट विथ देयर ओल्ड टेक्नोलोजीसँग कम्फर्ट प्रिफर गर्छन्. तिनीहरूले न्यू टेक्नोलोजी चाहिँ खासै युज गर्न चाहिँ चाहँदैनन्. अनि दे डोन्ट चेन्ज द ट्रान्जिसन आफ्नो पहिलादेखि चलिआएको बिजनेसलाई चाहिँ तिनीहरूले चेन्ज गर्न चाहँदैनन्. दे रिफ्युज टु चेन्ज प्रोडक्ट वेज एन्ड रिफ्युज इनोभेसन. तिनीहरूले आफ्नो प्रोडक्सन गर्नु तरिका पनि चेन्ज गर्न चाहँदैनन्. त्यही माथि चाहिँ तिनीहरूले नयाँ आविष्कार गर्न पनि चाहँदैन. त्यस्तो प्रकारको इन्टरप्रेन्योरलाई चाहिँ हामीले ड्रोन इन्टरप्रेन्योर भन्ने गरिन्छ. अनि अन द बेसिस अफ बिहेभियरको आधारमा चाहिँ फर्स्ट अफ अल द स्लो अपरेटर रहेको छ. द इन्टरप्रेन्योर हु क्यारी
an enterprise alone, and if needed employs few employees is known as slow operator. In the beginning, most of the enterprise step the slow operator भन्नाले यस्तो इन्टरप्राइज हो जसमा चाहिँ उसले आफै इन्डिपेन्डेन्टली आफै एक्लै काम गर्न चाहन्छ अथवा आवश्यकता खण्डमा थोरै इम्प्लोइजहरू एड गर्छ भने त्यसलाई चाहिँ स्लो अपरेटर भन्ने गरिन्छ, जसमा चाहिँ मेनली यो बिजनेस चाहिँ एक्लै नै स्टार्ट गर्ने गरेको हुन्छ। नम्बर सेकेन्डमा रहेको छ हाम्रो एक्टिभ पार्टनर, दोज इन्टरप्रेनर हु स्टार्ट ओन्ली एनी इन्टरप्राइज एज अ जोइन्ट भेन्चर एन्ड अल द पार्टनर इन्भल्भ एक्टिभली इन द अफ दिस। एक्टिभ पार्टनर भन्नाले चाहिँ हाम्रो जुन इन्टरप्रेनर हो जसले चाहिँ आफ्नो पार्टनरहरू बिचसँग लागेर, यदि पार्टनरहरू अथवा जोइन्ट भेन्चरसँग लागेर खोलिन्छ भने त्यसलाई चाहिँ हामीले एक्टिभ पार्टनर भनिन्छ। अर्को चाहिँ इन्भेन्टर, द इन्टरप्रेनर हु इन्भेन्ट न्यू प्रोडक्ट एन्ड inventor. I am busy in research and innovative activities on challenges. Those entrepreneurs who jump into the industry because of the challenge it's present. Once the challenge seem to meet, they begin to look for a new. अनि अर्को रहेको छ buyer, the entrepreneur who doesn't want to bear a risk and prefer to buy the ongoing business is known as buyer. अनि लाइफ टाइमर भन्नाले चाहिँ दोज हु थट एन इन्टर्नल पार्ट अफ द लाइफ इन देयर बिजनेस इज नोन एज लाइफ टाइमर। जस्तै फ्यामिली बिजनेसहरू ह्यान्डल गर्ने फ्यामिली बिजनेस रिलेटेडलाई चाहिँ हामीले चाहिँ लाइफ टाइमर भन्ने गरिन्छ। नम्बर 3मा रहेको छ हाम्रो फोकस ग्रुप। फोकस ग्रुप अन्तर्गत चाहिँ हाम्रो नम्बर 1मा रहेको छ वुमन इन्टरप्रेनर, दोज वुमन हु इनोभेट imitate or adopt the business activity is known as women entrepreneur. Modern women are not limited to the four wall of their house. They have to start it and come up the as a entrepreneur. अनि नम्बर बीमा रहेको छ हाम्रो माइनोरिटी इन्टरप्रेन्योर। Minority entrepreneur refers to the entrepreneur who is belonging to group or races that are marginalized in a particular society. As a scenario change, minority have to come forward and succeed in business activities. Feature and trend of the entrepreneur भन्नाले चाहिँ हाम्रो नम्बर 1मा रहेको छ मोटिभेटर। Entrepreneur act as a motivator. He required to get the activities done through other and motivate other to complete the tasks and help to build the team spirit and organize in an effective and efficient way. इन्टरप्रेनर भनेको चाहिँ एउटा मोटिभेटर पनि हो जसले चाहिँ कम्प्लिटली चाहिँ टिम वर्कमा काम गर्नुपर्छ। टिम वर्कबाट हामीले हाम्रो बिजनेस प्लानहरू अर्गनाइज गर्नुपर्छ भन्ने चाहिँ त्यसको एउटा फिचर रहेको छ। अर्को चाहिँ अर्गनाइजरको फिचर रहेको छ। इन्टरप्रेनर need number of the resources such as the main material, money, capital, technology and mobilize them properly to produce the quality product. And number 3मा रहेको छ risk bearer. Risk is the unfavorable condition. Entrepreneur always take a calculated risk. He must be set a realistic and attractive and attainable goal and achieve the risk to realize the goal. He should manage the risk through the planning and rational decision. And number 4मा रहेको छ innovator. Entrepreneur constantly search for a change and take a change as an opportunity. He creates something new and different and most important tools for enterprise. And number 5मा रहेको छ proactive. They are proactive in nature, not reactive. He always searches for the future opportunity and less concerned with the past activities and focus on future. इन्टरप्रेन्योर चाहिँ मोस्टली चाहिँ प्रोएक्टिभ हुनुपर्छ, रिएक्टिभ चाहिँ हुनु हुँदैन। उसले चाहिँ फ्युचर अपर्च्युनिटीलाई अलवेज सर्च गर्नुपर्छ अनि पास्ट एक्टिभिटिज अथवा पास्टमा भएको गल्तीहरू अथवा मिस्टेकहरूबाट चाहिँ सिक्नुपर्ने हुन्छ। अनि नम्बर 6मा रहेको छ हाई अचिभमेन्ट डिजायर. He always has a desire of the high, achieve high. He set high
ambition, goal, and hard work, they show the effect to turn into ड्रिम इन्टु रियालिटी. ड्रिमलाई चाहिँ रियालिटीमा कन्भर्ट गर्न सक्नुपर्छ इन्टरप्रेन्यर भइसकेपछि. अर्को नम्बर 7मा रहेको छ डिजायर फर इन्डिपेन्डेन्स. ही हेज स्ट्रङ डिजायर फर द इन्डिपेन्डेन्ट एन्ड डजन्ट वान्ट टु वर्क अन्डर द अदर. दिस डिजायर मोटिभ. अनि अर्को छ टोलरेन्स अफ ambition. An entrepreneur work in the complex and a dynamic business environment which may be unclear and uncertain. He explore as well as the manage change and take the change and as constant phenomenon. Dynamic situation demand entrepreneur to take tolerate. And number 6मा रहेको छ 6 in immediate feedback. Entrepreneurs seek immediate feedback for his performance. It is essential for nurturing his strength and overcoming and weakness and drive his future activities. Function of the entrepreneur भन्नाले चाहिँ मेनली चाहिँ म्यानेजर फङ्सन रहेको छ. म्यानेजर फङ्सनमा चाहिँ द आर्ट एन्ड साइन्स अफ गेटिङ थिङ डन थ्रु अदर भनेको चाहिँ हाम्रो म्यानेजमेन्ट हो. एन्ड इफेक्टिभ म्यानेजमेन्ट लिड द अर्गनाइजेसन टुवार्ड द सक्सेस थ्रु द युटिलाइजेसन अफ रिसोर्सेस. नम्बर 1मा रहेको छ हाम्रो प्लानिङ. प्लानिङ भन्नाले चाहिँ इट इज द प्रिडिटर्माइन्ड course of action for the achievement of the organization objectives. Entrepreneur has decided the future activities at present. It involves the deciding what, where, how, when, and how things are done. It has to conduct the activities effectively and efficiently. Number B मा रहेको छ organizing. An entrepreneur has to be organized a number of the resources, example, capital, level, technology, etc. It ensures the proper outcome and it is the important to implement the plan of organization resource effectively. On number C मा रहेको छ staffing. Staffing भनेको चाहिँ staffing planning is the foundation of the staffing function. It involve the acquisition, deployment and maintenance and motivation of the HR भनेको human resource and seeking and hiring the qualified employee who possess the specific skill, knowledge and activity directly linked to the specific job. Directing. It includes the influence, guiding, supervising, motivating and the employee for the achievement of the organization goal. It is a part of managerial function. For the achievement of the organization goal, it involves leading, communicating, the motivating. लास्टमा रहेको छ हाम्रो controlling. It ensures that the activities are moving ahead as far as the standard. It involves the establishment of the standard performance, measure action performance and compare between them and find out the deviation of correcting action. अनि अर्को साथसाथै हाम्रो मेजर फङ्सन साथसाथै हाम्रो प्रमोसनल फङ्सन पनि रहेको छ. प्रमोसन फङ्सन भनेको चाहिँ इट इज रिलेटेड टु द क्रिएटिङ एन्ड डेभलपिङ द बेसिक इन्फ्रास्ट्रक्चर रिक्वायर्ड फर द अर्गनाइजेसन. एन्ड नम्बर 1मा रहेको छ डेभलपमेन्ट अफ बिजनेस आइडिया. one of the most important function where ideas are developed through the previous experience and knowledge education facing the problem interaction with expert. Ideas are the creative which can be turned into the innovation for the grabbing the marketing opportunity. नेक्स्टमा रहेको छ हाम्रो प्रिपरेसन अफ द बिजनेस प्लान. बिजनेस प्लान इज द डकुमेन्ट अबाउट द फ्युचर of the business. It includes the functional plans such as the production, finance, HR and marketing. It guides the entrepreneur in establishing and operating the business. It serves the guidance for future activities. And number C मा रहेको छ resource acquisition. Since they are important in production process, resources are very important. Example, capital, manpower, technology, land which is required for the foundation of the business activity. This should be acquired and managed effectively by the entrepreneur. कहिलेकाहीँ चाहिँ 2 मार्क्सको क्वेसन भनेर चाहिँ हाम्रो इन्टरप्रेन्योर मोटिभेसन के हो भनेर सोध्ने गर्छ. त्यो टाइममा चाहिँ हामीले इन्टरप्रेन्योर प्रमोसन भनेको द प्रोसेस द्याट मोटिभेट द इन्टरप्रेन्योर टु एक्जर्ट हाई लेभल अफ इफोर्ट फर द एचिभमेन्ट अफ द इन्टरप्रेन्योर गोल एन्ड इट सर्भ एज अ फ्युल अर पावर द्याट मेक अर्गनाइजेसन रन चाहिँ यसको डेफिनेसन हो. लास्टमा चाहिँ हामीले
क्वेसनमा मेनली टु टाइप्सको क्वेसनमा डिफ्रेन्स बिट्विन भनेर आउने गर्छ, जसमा चाहिँ मैले बेसिस र डिफ्रेन्स बिट्विन भनेर लिएर आएको छु। जसमा चाहिँ इन्टरप्रेन्योर मोटिभको हिसाबले चाहिँ इन्टरप्रेन्योर भनेको चाहिँ इस्टाब्लिसमेन्ट एन्ड अपरेसन हो भनेपछि म्यानेजरको मोटिभको अनुसार चाहिँ यो सर्भिस हो। अनि स्टाटसको हिसाबले चाहिँ इन्टरप्रेन्योर ओनर हुन्छन् भनेपछि म्यानेजर चाहिँ त्यहाँकै स्टाफहरू हुन्। अनि रिस्क बेयरिङको हिसाबले चाहिँ इन्टरप्रेन्योर काम चाहिँ रिस्की हो, जसमा चाहिँ स्यालेरी हुँदैन। भनेपछि म्यानेजरमा चाहिँ कस्तो हुन्छ भने नो रिस्क बट स्यालेरी, रिस्क चाहिँ हुँदैन तर स्यालेरी चाहिँ तिनीहरूले पाउने गर्दछन्। इन्टरप्रेन्योरको हिसाबमा चाहिँ रिवार्ड भन्नाले चाहिँ प्रफिट अथवा गुडविल हो भनेपछि चाहिँ म्यानेजरको हिसाबले चाहिँ स्यालेरी भनिन्छ त्यसमा चाहिँ। अनि इनोभेसनको आधारमा भन्नुपर्दा चाहिँ हाम्रो इन्टरप्रेन्योर भनेको क्रिएटर हुन् भनेपछि हाम्रो म्यानेजर भनेका चाहिँ त्यहाँको एजुकेटिभ हुन्, जसले चाहिँ कामहरू एजुकेट गर्ने गर्दछन्। अर्को चाहिँ फोकसको बेसिसमा हेर्ने भने इन्टरप्रेन्योर भनेको चाहिँ बिजनेस स्टार्टअप गर्नमा फोकस गर्छन् भनेपछि म्यानेजर भनेको अनगोइङ अपरेसनलाई हेर्ने चाहिँ एउटा पर्सन हो। त्यसै गरी चाहिँ हाम्रो डिसिसन मेकिङमा चाहिँ इन्टरप्रेन्योर भनेको इन्स्टिट्युटिभ हो भनेपछि म्यानेजर चाहिँ क्यालकुलेटिभ हुने गर्दछन्। अनि रिस्कको हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो इन्टरप्रेन्योर भनेको रिस्क टेकर हो भनेपछि चाहिँ हाम्रो म्यानेजर भनेको रिस्क एडभाइजर हो। अनि अर्को चाहिँ हाम्रो डिफ्रेन्स बिट्विन द इन्टरप्रेन्योर र ओनरको बिचको डिफ्रेन्समा चाहिँ फर्स्टमा मिलिन भन्नुपर्दा चाहिँ हाम्रो इन्टरप्रेन्योर भनेको हो म्यानेज एन्ड अर्गनाइज, जसले चाहिँ बिजनेसलाई म्यानेज अथवा अर्गनाइज गर्छ त्यसलाई चाहिँ इन्टरप्रेन्योर भनिन्छ भने ओनर भनेको हो इन्भेस्ट द मनी इन द बिजनेसको लागि पैसा जसले इन्भेस्ट गरेको हुन्छ त्यसलाई चाहिँ ओनर भन्ने गरिन्छ। रिस्कको हिसाबले हेर्नुपर्दा चाहिँ इन्टरप्रेन्योर अलवेज रिस्क टेकरै हुने गर्दछन् भनेपछि ओनर चाहिँ डजन्ट टेक द मोस्ट रिस्क, धेरै जस्तो रिस्क चाहिँ ओनरहरूले चाहिँ बियर गर्ने गर्दैन। अनि हाम्रो स्टाटसको हिसाबले गर्दा चाहिँ दे डोन्ट प्रिफर द स्टाटस प्रिफर गर्दैनन्, तर ओनरले चाहिँ स्टाटस क्वाइट चाहिँ प्रिफर गर्ने गर्दछन्। अनि चाहिँ इन्टरप्रेन्योरको नेचर अफ द बिजनेसले हेर्नुपर्दा चाहिँ लार्ज बिजनेस हुने गर्दछ। इन्टरप्रेन्योरको नेचर अफ द बिजनेस भन्नाले चाहिँ ओनरको चाहिँ स्मल एरियामा मात्रै तिनीहरूले बिजनेस एक्टिभिटिज क्यारी आउट गरिरहेका हुन्छन्। मेनली सोचिराख्ने क्वेसन भनेको चाहिँ हाम्रो इन्टरप्रेन्योर र इन्टरप्रेन्योरसिपको डिफ्रेन्स बिट्विन हो। स्टाटसमा भन्नुपर्दा चाहिँ इन्टरप्रेन्योरसिप भनेको चाहिँ एक्ट एज अ प्रमोटर र फाउन्डर हो भनेपछि चाहिँ हाम्रो इन्टरप्रेन्योरसिप भनेको त्यहाँको स्टाफ अथवा इम्प्लोइ हो। रिस्कको आधारमा हेर्ने हो भने चाहिँ इन्टरप्रेन्योर एज्युम द रिस्क टेकर हो भनेपछि इन्टरप्रेन्योर भनेको नट एज्युम द रिस्क चाहिँ एज्युम गरिरहेका हुँदैन इन्ट्राप्रेन्योरले चाहिँ। अनि रिवार्डको हिसाबले चाहिँ इन्टरप्रेन्योरले चाहिँ प्रफिट रिवार्ड लिने गर्छ भने इन्टरप्रेन्योरले चाहिँ हाम्रो स्यालेरी विथ करियर डेभलपमेन्टको फेसिलिटिज पाइरहेको हुन्छन्। अनि इन्टरप्रेन्योरसिपको डिपेन्डेन्सीको हिसाबले हेर्नुपर्दा चाहिँ अपरेटिङ प्रोसेसमा चाहिँ इन्डिपेन्डेन्ट छ भनेपछि इन्टरप्रेन्योरसिप चाहिँ डिपेन्डेन्ट हुने गर्दछन्। रिस्क राइजिङ अफ द फन्ड चाहिँ खास चाहिँ फन्ड राइज चाहिँ इन्टरप्रेन्योरले गर्ने गर्दछ। इन्टरप्रेन्योरसिपले राइज गर्ने गर्दछ, इन्टरप्रेन्योरसिपले चाहिँ राइज गर्दैन। अर्को चाहिँ इन्टरप्रेन्योरसिप भनेको चाहिँ न्यू बिजनेस चाहिँ स्टार्ट गर्ने गर्छ भने इन्टरप्रेन्योरसिपले चाहिँ रनिङ बिजनेसलाई अपरेटिङ गर्ने मात्र हो। यसमा फोकस इन्टरप्रेन्योरसिपमा फोकस चाहिँ वेलकम ब्याक टु माई च्यानल। आज म हजुरहरूलाई BBS फोर्थ इयरको वुमेन इन्टरप्रेन्योरसिप युनिट 2 को बारेमा भन्न गएको छु, जसमा चाहिँ हामीलाई मेनली 2 मार्क्सको क्वेसन अथवा कहिलेकाहीँ 10 मार्क्स अथवा कहिलेकाहीँ चाहिँ 15 मार्क्सको क्वेसनहरू सोध्ने गरिरहेको छ। यो चाहिँ इम्पोर्टेन्ट च्याप्टर हो। अनि हाम्रो वुमेन इन्टरप्रेन्योरसिप भनेको के हो त? अ वुमेन अर ग्रुप अफ वुमेन हु इनिसिएट अर्गनाइज एन्ड रन द बिजनेस इन्टरप्राइज। यस्तो वुमन अथवा ग्रुप अफ वुमन हो जसले चाहिँ बिजनेस इन्टरप्राइजलाई इनिसिएट सुरुवात गर्छन्, अर्गनाइज गर्छन् र गर्छौँ भने त्यस्तो टाइप्स अफ बिजनेस इन्टरप्राइजलाई नै हामी वुमन इन्टरप्रेन्योरसिप भनिन्छ, जुन चाहिँ वुमेन अथवा ग्रुप अफ वुमेनले चाहिँ ह्यान्डल गरेको हुनुपर्छ। दे आर इक्वली क्यापेबल अफ द इनिसिएट अर्गनाइजिङ एन्ड रनिङ अ बिजनेस सक्सेसफुल्ली। According to the Schumpeterको अनुसार women entrepreneurs are the women who innovate, imitate, or adopt business activities is known as women entrepreneurship. And thus, entrepreneurship by women mainly directed toward the
economic independence and individual employment is called women entrepreneurship. अनि अर्को रहेको छ हाम्रो वुमेन इम्पावरमेन्ट थ्रु इन्टरप्रेन्योरसिप. Empowerment is the ability of the individual to make a choice regarding his or her life. It is the powerful weapon. Empowerment भनेको चाहिँ एबिलिटी अफ इन्डिभिजुअल हो टु मेक अ चोइस रिगार्डिङ हिज हर लाइफ, and it is the powerful weapon. It both possess an outcome. It enables people to control over their lives, set their own agenda, gain skill, and solve the problem. And according to the United Nations Global Compact, there are 7 women empowerment principles. Number 1 मा रहेको छ for general equity, establish high level corporate leadership. And number 2 मा चाहिँ treat all women and men fairly at work. Number 3 मा ensure the health, safety and well-being of all workers. And number 4 मा रहेको छ promote education, training and professional development for the women. And number principle 5 रहेको छ promote equality community initiative. अनि नम्बर 6 मा रहेको छ मेजर एन्ड पब्लिक रिपोर्ट टु एचिभ जेन्डर इक्विटी. अनि त्यसै गरी हाम्रो वुमेन इम्पावरमेन्ट इन प्रोग्राम इन बजेटमा रहेको छ Women empowerment refers to the process of enhancing the women with a right and powers so they can play a major role in development of the society. It enables women to make a choice regarding her अथवा their right and interest. वुमेन इम्पावरमेन्ट भनेर पनि 2 मार्क्सको क्वेसनहरू आउन सक्छ. त्यसको डेफिनेसन चाहिँ वुमेन इम्पावरमेन्ट रिफर टु द प्रोसेस अफ इन्हान्सिङ द वुमेन विथ अ राइट एन्ड पावर सो द्याट दे क्यान प्ले अ मेजर रोल इन डेभलपमेन्ट अफ सोसाइटी. त्यसै गरी हाम्रो वुमेन इन्टरप्रेन्योर इन द प्रोसेस where women organize all factors of production, undertake a risks and provide the employment to other. Women entrepreneurship, the process of enhancing the women with a right and power so that they can play a major role in development of society. अनि कहिलेकाहीँ चाहिँ क्वेसनमा चाहिँ निड अफ द वुमेन इन्टरप्रेन्योरसिप भनेर पनि आउन सक्छ. त्यसमा चाहिँ हामीले बिल्ड स्ट्रङ इकोनोमी, इस्टाब्लिस मोर स्टेबल अनि इम्प्रुभ क्वालिटी अफ लाइफ फर वुमेन मेल एन्ड कम्युनिटिज भनेर राख्नुपर्ने हुन्छ. अर्को चाहिँ हाम्रो इन्टरप्रेन्योरसिप र इम्पावरमेन्ट भनेर कहिलेकाहीँ 2 मार्क्सको क्वेसन आउन सक्छ. त्यसमा चाहिँ हामीले इन्टरप्रेन्योरसिप र इम्पावरमेन्ट भनेर आयो भने चाहिँ हामीले एन्सरमा चाहिँ हामीले हेल्प टु बिल्ड द सोसल रिलेसनसिप, promote the economy, independence of women, develop a leadership ability of women, promote gender equality, and boost women moral, improve quality of life, and enhancing the training education चाहिँ राख्नुपर्ने हुन्छ. नेक्स्टमा हाम्रो मोस्ट इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ हाम्रो वुमेन इन्टरप्रेन्योरसिप इन नेपाल भनेर दिएको हुन्छ. लगभग यो चाहिँ मेनली 10 मार्क्समा आउने क्वेसन हो. अनि जसमा नम्बर 1 मा रहेको छ वेटिङ फर अपर्च्युनिटी. इट हेज डेभलप अ लट बट दे स्टिल हेभ टु लङ वे टु गो. यो वुमेन इन्टरप्रेन्योरसिप चाहिँ डेभलप भइसकेको हो तर स्टिल यो चाहिँ पूर्ण रूपले चाहिँ डेभलप भएको छैन. दे आर स्टिल वेटिङ फर अपर्च्युनिटी. वुमेनहरू मेनली अपर्च्युनिटीको लागि चाहिँ वेटिङ गरेर बसिरहेका हुन्छन्. वेयर दे गेट अ चान्स अफ वर्किङ एज अ मेल काउन्टर पार्ट. अनि नम्बर 2 मा रहेको छ हाम्रो पोर एटिट्युड अफ सोसाइटी. पोर एटिट्युड अफ सोसाइटीमा चाहिँ इन नेपाल वुमेन स्टिल फेस अ मेनी प्रब्लम हो सोसाइटी अर फ्यामिली स्टेट डजन्ट बिलिभ अन देयर क्यापेबिलिटी. हाम्रो नेपालमा प्रायः जसो भन्नुपर्दा वुमेनहरूले धेरै प्रब्लम फेस गर्नुपर्ने हुन्छ. सोसाइटी अथवा फ्यामिलीहरूद्वारा चाहिँ कस्तो हुने गर्छन् तिनीहरूको एबिलिटिजमा वुमेनहरूले के गर्न सक्लान् र के गर्न सक्लान्, गर्न सक्दैनन्, मेल पुरुषहरू जस्तो काम गर्न सक्दैनन् कि भन्ने चाहिँ अझसम्म त्यो हाम्रो सोकल सोसाइटीमा रहेको छ. वेयर फ्यामिली फिल अनइजी टु इन्भेस्ट इन बिजनेस ड्यु टु द ल्याक अफ कन्फिडेन्स. Family feel uneasy to invest in business due to the lack of the confidence to exist. अनि अर्को नम्बर 3 मा रहेको छ हाम्रो मेल डोमिनेन्स. बिजनेस वाज मेन डोमेन even few decades ago. Entrepreneurship is the male piece of most of the places are highly required men is compared to women. यो चाहिँ मेल एउटा चाहिँ हाम्रो
मेल डोमिनेन्सको कारणले पनि हाम्रो वुमेन इन्टरप्रेन्योरसिप चाहिँ त्यति फर्स्ट आएको छैन किनकि मोस्ट अफ द ठाउँमा धेरै जसो प्राय ठाउँहरूमा कस्तो हुन्छ भने चाहिँ त्यहाँ चाहिँ मेनली मेलहरूको चाहिँ तिनीहरूले चाहिँ हाइली डिमान्ड गरेका हुन्छन् कि मेलहरूलाई हाइली डिमान्ड गरेका हुन्छन् एज कम्पेयर टु वुमेन। अनि अर्को चाहिँ हाम्रो नम्बर 4मा रहेको छ एटिट्युड अफ सोसाइटी। Business and enterprise need innovation and risks, but the society positive to allow women to take a risk. Number 5मा रहेको छ for family support. Parents still want their daughter to involve in job rather than the business. Big reason is that they care about their daughter. The time has to come when every father allowed to take risks and enter into the entrepreneurship world. And number 6मा रहेको छ हाम्रो institution support. There are many organizations who support the Women Enterprise Federation of the Women Enterprise Association of Nepal is a non-profit organization aimed to promote the women entrepreneurship and also the INGO. अर्को रहेको छ problem of women entrepreneurship. Women entrepreneurship are the engine for the sustainable business growth. They are rising star for the developing the country. They still struggle to take a rightful place for the economic life. Number 1मा रहेको छ हाम्रो lack of finance. Problem women entrepreneurship को लागि के problem रहेका छन् त भन्नु पर्दा चाहिँ lack of finance. पहिला त हाम्रो lack of finance नै हो. It is the most important to organize and incentive the business. फाइनेन्स भनेको हाम्रो मनी अथवा फाइनेन्स भनेको चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ हाम्रो बिजनेस अर्गनाइजेसन गर्न र सुरुवात गर्न चाहिँ दे आर नर्मली इनिसिएट देयर बिजनेस विथ अ लो क्यापिटल एन्ड म्यानेज थ्रु द पर्सनल एसेट्स एन्ड सेभिङ इन मोस्ट अफ द कन्ट्री प्रोपर्टी इज ओन एन्ड कन्ट्रोल बाई द मेल नम्बर 2मा रहेको छ हाई कम्पिटिसन दे ल्याक एडुक्वेट क्यापिटल विच normally small in size. They are unable to manage the fund, meet or deal with the client. Due to this, they are unable to withstand the competition passed by male. Number 3मा रहेको छ हाम्रो family restriction. Women are expected to spend more of the time with their family members. They don't encourage to travel extensive for the exploiting business opportunity. Number 4मा रहेको छ role conflict. Marriage and family life are given more important than the career and social life in Nepalese society. Number 5मा रहेको छ lack of skill and education. Women lack skill in some areas as manufacture, construction and other fields. They mostly involve in the administration and require repetitive job. They normally lack knowledge about the business operation. Number 6मा रहेको छ male dominant society. Nepal is the more male dominant society. Although regarded male and female are the equal. According to the Constitution of Nepal, men and female are equal in relative, but they completely seen different. Women are always seen in subsequent regard their capacities and role. And number 7मा रहेको छ low risk bearing capacity. Risk bearing capacity is the most important component of the entrepreneurship. Women are less educated and not economically dependent. Family support also poor, and this have to reduce their risk bearing capacity. Otherमा भन्नुपर्दा believe in yourself and own your own success. On fear of failure and unfavorable business environment and lack of mental strength. अनि यसको रेमेडिजहरू के हुन् भने चाहिँ रेमेडिज मेजर भन्दा चाहिँ नम्बर 1मा छ प्रमोसनल हेल्प, सेकेन्डमा ट्रेनिङ, अनि सिलेक्सन अफ मेसिनरी एन्ड टेक्नोलोजी, अनि लास्टमा चाहिँ हाम्रो फ्यामिली सपोर्ट रहेको छ. अनि नेक्स्ट क्वेसन मोर इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ हाम्रो फ्युचर च्यालेन्जेस अफ वुमेन इन्टरप्रेन्योरसिप रहेको छ. इन्टरप्रेन्योरसिप वाज ओन्स कन्सिडर्ड एज अ मेल डोमिनेन्स बट इट इज चेन्ज अ लट. थ्रु मोर women become entrepreneur, they face a set of the challenges where male don't face.
नम्बर 1 मा रहेको छ फाइनेन्सिङ एन्ड क्रेडिटेबिलिटी. Access of the finance is the major challenge for the women entrepreneur. They have the difficulties such as poverty, limited employment, and barrier to the land and property ownership, and bank fund are also difficult. नम्बर 2 मा रहेको छ हाम्रो बिल्डिङ अ सपोर्ट नेटवर्क. हाई लेभल अफ बिजनेस all dominated by male and it is difficult to make a connection with more client and business network. नम्बर 3 मा रहेको छ balancing business and family life. Females simultaneously run their business and company which is really a challenging and stressful. Mompreneurship had double responsibility to their family and business, and finding the time to balance these two is not easy for anyone. Number 4 मा रहेको छ fear of success. Fear of failure is the major concern which launch startup. Women are far less confident about the success in the venture. Number 5 मा रहेको छ being decisive. An entrepreneur need decision making ability. Women are less decision making power than men. Due to this lack of the information, role and responsibility. Number 6 मा रहेको छ lack of role model. Normally women start business where they have the work experience, skill and network and less involved in the technical process. This is the one important reason that male entrepreneurs get better media coverage and visibility. लास्टमा रहेको छ हाम्रो सक्सेस फ्याक्टर रहेको छ. नम्बर 1 मा रहेको छ हाम्रो माइक्रो फाइनेन्स पोलिसी. माइक्रो फाइनेन्स इज द सोर्स अफ फाइनेन्सियल सर्भिस फर द स्मल इन्टरप्राइज विच लाइक द ब्याङ्क एसेस. माइक्रो फाइनेन्स भनेको यस्तो सोर्स हो, फाइनेन्स सर्भिसको यस्तो सोर्स हो जसले चाहिँ सानातिना उद्यमीहरूलाई चाहिँ बिजनेस एसेस नभएको अथवा ल्याक भएको ठाउँमा चाहिँ हेल्प गर्ने एउटा सोर्स हो. नर्मल्ली इट एडप्ट टु मोडल्स. नर्मली यसमा चाहिँ 2 मोडल्स रहेको छ. फर्स्टमा चाहिँ ब्याङ्किङ बेस्ड अन रिलेसनसिप एन्ड सेकेन्ड लोन अफर अन अ ग्रुप कोलाटरल. इट इज इम्पोर्टेन्ट फर SOWE स्पेसल्ली इन नेपाल वेयर द कन्डिसन इज क्वाइट एन्ड अनसेटिस्फ्याक्टरी. नम्बर 2 मा रहेको छ सोसल सपोर्ट. एटिट्युड अफ द society is still not a positive of women entrepreneurship. People think women are better inside the four wall if they take on driven as a social and economic development. Society should change its attitudes toward women and support them. नम्बर 3 मा रहेको छ वुमेन इम्पावरमेन्ट थ्रु एजुकेसन एन्ड ट्रेनिङ. वुमेन रिक्वायर प्री-ट्रेनिङ प्लान टु अर्गनाइज द भेन्चर सक्सेसफुल्ली. सपोर्ट फ्रम अर्गनाइजेसन क्यान ग्रेटली इन्हान्स द क्यापेबिलिटी. एन्ड नम्बर 4 मा रहेको छ हाम्रो financial support policy. Great problem is lack of the fund. More platform needed to introduce to by NGO, bank, financial institution to encourage the women entrepreneurship to join us and start the economics activities. वेलकम ब्याक टु माई च्यानल. आज म हजुरहरूलाई BBS फोर्थ इयरको इन्टरप्रेन्योरसिपको च्याप्टर 3 ग्रोथ अफ इन्टरप्रेन्योरसिप लिएर आएको छु. फर्स्टमा चाहिँ हामीले कन्सेप्ट रहेको छ. कन्सेप्टमा चाहिँ हाम्रो सोसल इकोनोमिक डाइमेन्सन इन्डिकेट द डेमोग्राफिक फिचर विच डाइरेक्टली एन्ड इन्डाइरेक्टली एफेक्ट द इकोनोमी. मार्केट अफ द बिजनेस इज डिटरमाइन्ड बाई द नम्बर अफ the people as well as their purchasing power and pattern of the capacity and component like size distribution, age, gender and urbanization etc. हाम्रो सोसल इकोनोमिक डाइमेन्सनले चाहिँ हाम्रो डेमोग्राफिक फिचरलाई चाहिँ इन्डिकेट गर्छ जसमा चाहिँ इकोनोमीलाई डाइरेक्टली अथवा इन्डाइरेक्टली असर पार्ने डेमोग्राफिक फिचरहरू जस्तै हाम्रो मार्केट अफ द बिजनेस चाहिँ हाम्रो नम्बर अफ द पिपल एज वेल एज तिनीहरूको पर्चेजिङ पावर र क्यापेसिटी प्याटर्न अफ क्यापेसिटीले चाहिँ फरक पार्ने गर्दछ. जस्तै हाम्रो साइज डिस्ट्रिब्युसन अनि हाम्रो एज, जेन्डर
जेन्डर र यो अर्बनाइजेसनले चाहिँ हाम्रो सोसल इकोनोमिक डाइमेन्सनलाई चाहिँ असर पारिरहेको हुन्छ। अनि अर्को रहेको छ हाम्रो फ्याक्टर एफेक्टिङ दि इकोनोमिक ग्रोथको फ्याक्टर एफेक्टिङमा चाहिँ नम्बर 1मा रहेको छ, एमा रहेको छ साइकोलोजिकल फ्याक्टर। एन इन्टरप्रेन्योर इज हङ्ग्री नट ओन्ली फर मनी बट अल्सो एचिभिङ द गोल एन्ड प्रेस्टिज। इन्टरप्रेन्योरसिप चाहिँ पैसाको भोगी मात्रै हुँदैन कि उसले चाहिँ आफ्नो गोल र प्रेस्टिजहरू पनि चाहिँ एचिभ गर्नुको भोगी हुने गर्दछ। जस्तै पर्सनल मोटिभ एन्ड एक्सपर्ट, निड अफ एचिभमेन्ट, निड अफ अथोरिटी, रिकग्नाइज, विथड्र अफ दि सोसल स्टाटस, जसमा चाहिँ हाम्रो नम्बर 1मा रहेको छ निड अफ एचिभमेन्ट। निड एचिभमेन्ट भन्नाले चाहिँ इन्सपायर देम टु टेक risks in set new business and convert innovation into the new product according to the need for achievement theory of MC Shalin. Personal characteristic of high need for achievement is the major determinant of the economic growth, whereas the low level of need of achievement hindered the economic growth. Number 2मा रहेको छ withdrawal of status respect. At certain point of time, social group may experience an entire loss of status. They encourage to involve by building creativity. It may lead to technology other progress than the economical role. And यो withdrawal of the status respectमा चाहिँ हाम्रो मोटिभ रहेको छ इनर हट वान्ट टु एचिभ द अर्गनाइजेसन गोल एज वेल एज द इन्डिभिजुअल, सो फोकस अन ओन डिजायर। अनि अर्को हाम्रो सेकेन्ड फ्याक्टर रहेको छ पोलिटिकल फ्याक्टर। पोलिटिकल फ्याक्टरमा चाहिँ हाम्रो गभर्मेन्ट पोलिसी, गभर्मेन्ट एक्टिभिटिज र गुड गभर्नेन्स पर्ने गर्छ। अनि गभर्मेन्ट पोलिसी भनेको के हो त? पोलिसी अफ द गभर्मेन्ट रिलेटेड टु द भेरियस इकोनोमिक एस्पेक्ट लाइक प्राइस, एभाइलेबिलिटी अफ क्यापिटल, लेबर एन्ड अदर इम्पोर्ट, डिमान्ड, स्ट्यान्डर्ड अनि ट्याक्सेसन र इन्कम डिस्ट्रिब्युसन चाहिँ हाम्रो गभर्मेन्ट पोलिसीमा पर्ने गर्दछ। त्यसै गरी हाम्रो गभर्मेन्ट एक्टिभिटिजमा चाहिँ सपोर्टिभ गभर्मेन्ट एक्टिभिटिज सच एज इन्सेन्टिभ एन्ड सब्सिडिज कन्ट्रिब्युट टुवार्ड्स दि इकोनोमिक ग्रोथ। अनि गुड गभर्नेन्समा चाहिँ स्टेबल political system focus on infrastructure, high export and less import. गुड गभर्नेन्सले चाहिँ हाम्रो हाई एक्सपोर्ट र इम्पोर्ट लेसमा चाहिँ धेरै फोकस गर्ने गर्दछ। नम्बर सीमा रहेको छ हाम्रो तेस्रो फ्याक्टर रहेको छ इकोनोमिक फ्याक्टर, जसमा चाहिँ हाम्रो र मेटेरियल्स, लेबर, क्यापिटल अनि मार्केट पर्छ। र मेटेरियल्स भन्नाले चाहिँ इट इज द इम्पोर्टेन्ट इम्पोर्ट इन प्रोडक्सन प्रोसेस। प्रोडक्सन प्रोसेसमा इम्पोर्टेन्ट रोल खेल्ने चाहिँ हाम्रो र मेटेरियल्स हो। अनि इजी एभाइलेबिलिटी अफ र मेटेरियल्स प्रमोट द इन्डस्ट्रियल डेभलपमेन्ट। इजी एभाइलेबिलिटी अथवा सहजै हाम्रो र मेटेरियल्स चाहिँ हामीलाई एभाइलेबल भयो भने चाहिँ यसले चाहिँ डाइरेक्टली इन्डस्ट्रियल डेभलपमेन्टलाई चाहिँ प्रमोट गर्ने गर्दछ। इट डाइरेक्टली एफेक्ट अपर्च्युनिटी कन्डिसन एन्ड इम्पोर्टेन्ट फ्याक्टर अफ इकोनोमिक ग्रोथ। अनि अर्को नम्बर सेकेन्डमा रहेको छ हाम्रो लेबर। लेबरमा चाहिँ इट इज द इम्पोर्टेन्ट इन प्रोडक्सन प्रोसेस। लेबर भनेको चाहिँ प्रोडक्सन प्रोसेसमा इम्पोर्टेन्ट फ्याक्टर हो। प्लेन्टी अफ लेबर विथ फिजिकल एन्ड मेन्टल एबिलिटी प्रोभाइड अपर्च्युनिटी, क्वालिटी रादर देन क्वान्टिटी लेबर इन्फ्लुएन्स। अनि अर्को रहेको छ क्यापिटल। इट इज द इम्पोर्टेन्ट फर द इस्टाब्लिसमेन्ट एन्ड अपरेसन। क्यापिटल इज निडेड टु एक्वायर दि अदर फ्याक्टर अफ प्रोडक्सन सच एज ल्यान्ड, लेबर, टेक्नोलोजी, र मेटेरियल्स। हाई क्यापिटल भयो भने चाहिँ हाम्रो प्रोडक्टिभिटी पनि हाई हुन्छ एन्ड बुस्ट अफ द प्रॉफिट फैसिलिटी टु ब्रिङ टुगेदर ल्यान्ड, मेसिन, र मेटेरियल कम्बाइन टु प्रोड्युस। अनि अर्को नम्बर 4मा रहेको छ हाम्रो मार्केट। साइज एन्ड ग्रोथ अफ द मार्केट इम्प्याक्ट इन इकोनोमिक ग्रोथ। ऱ्यापिड ग्रोथ लिड टु इकोनोमिक ग्रोथ। इक्जाम्पल जर्मनी एन्ड जापान। लेटेस्ट केसेस आर इन्डिया एन्ड चाइना। अदरमा रहेको छ हाम्रो इन्फ्रास्ट्रक्चर, कम्पिटिसन अनि इकोनोमिक ग्रोथ र फ्रेन्चाइजिस भनेको चाहिँ यदि गभर्मेन्ट ब्रान्डको अथोरिटी र ओनरसिपको सेक्युरिटी दिनुलाई फ्रेन्चाइजिस हो, जहाँ अदर कन्ट्रीले
other country unable to blame or aspirating to use as own. Company able to pay the loyalty when they take a brand on use. फ्रान्चाइसिस भनेको चाहिँ विशेष अधिकार, मेनली चाहिँ विशेष अधिकार भन्ने गरिन्छ। यो चाहिँ नर्मली 2 मार्क्सको क्वेसनमा चाहिँ सोध्ने क्वेसन हो। त्यसै गरी हाम्रो नम्बर 4 मा रहेको छ सोशल फ्याक्टर, जसमा चाहिँ हाम्रो लिगिटिमेसी रहेको छ अफ द इन्टरप्रेन्योरशिप। इट इज द डिग्री अफ एप्रुभल or disapproval guaranteed of economic growth by society. It determines the social climate for the growth and development. High degree of legitimacy increase the economic growth is facilitated. अनि साथसाथै अर्को छ सोशल मोबिलिटी, मुभमेन्ट अफ द पिपुल, फ्यामिली, हाउसहोल्ड अफ अ पिपुल विथिन or between the social group is known as in a society. High degree of social mobility create favorable environment. Individual social mobility not largely affected by the high effect by the other social factor. अनि अर्को छ मार्जिनालिटी। मार्जिनालिटी भन्नाले त according to the some scholar view, social mobility promote the economic growth. It put the psychological pressure to engage economy to uplift the standard of the society. High degree of marginality promote the economic growth. अनि अर्को रहेको छ सेक्युरिटी। हाई डिग्री अफ सेक्युरिटी हेल्प टु इन्क्लाइन टुवार्ड्स द इकोनोमिक ग्रोथ फर द अपर्च्युनिटी। अनि नम्बर 5 मा रहेको छ हाम्रो टेक्नोलोजिकल फ्याक्टर। टेक्नोलोजिकल फ्याक्टरमा चाहिँ हाम्रो द वे अफ कन्भर्टिङ द अर्गनाइजेसन इनपुट इन्टु आउटपुट। यो चाहिँ हाम्रो टेक्नोलोजी फ्याक्टर भनेको चाहिँ हाम्रो अर्गनाइजेसनको इनपुटलाई आउटपुटमा कन्भर्ट गर्ने एउटा वे हो। इट इज पर्भ्यासिभ एन्ड डाइभर्सिफिकेसन इन नेचर। अनि जस्तै यसमा रहेको छ हाम्रो लेभल अफ टेक्नोलोजी, म्यानुअल टेक्नोलोजी, मेकानिकल टेक्नोलोजी, अटोमेटिक टेक्नोलोजी, कम्प्युटराइज टेक्नोलोजी र रोबोटिक्स टेक्नोलोजी रहेको छ। हाम्रो म्यानुअल टेक्नोलोजीमा इट इज रिलेटेड टु द ह्युमन अर ट्रेडिसनल टेक्नोलोजी। म्यानुअल टेक्नोलोजी भन्नाले चाहिँ हाम्रो ह्युमन टेक्नोलोजी र ट्रेडिसनल टेक्नोलोजीलाई चाहिँ मेनली रिफर गरेको हुन्छ। सिम्पल टु युज, यो चाहिँ युज गर्न धेरै सिम्पल हुन्छ, जसको कारण चाहिँ हाम्रो प्रोडक्सन चाहिँ लो हुन्छ तर कस्ट पर युनिट चाहिँ हाई हुन्छ। अनि अर्को चाहिँ लेभल अफ टेक्नोलोजी। इट इज रिलेटेड टु द डिग्री अफ सफिस्टिकेसन अफ द टेक्नोलोजी। अनि अर्को चाहिँ मेकानिकल टेक्नोलोजी। मेकानिकल टेक्नोलोजी रिफर टु द एडभान्स टेक्नोलोजी, जसमा चाहिँ हाम्रो प्रोडक्सन हाई हुन्छ अनि क्वालिटी पनि इम्प्रुभ हुन्छ, जसमा चाहिँ हाम्रो इन्भेस्टमेन्ट र मेन्टेनेन्स कस्ट पनि बढी लाग्ने गर्दछ। अर्को रहेको छ हाम्रो अटोमेटिक टेक्नोलोजी। अटोमेटिक टेक्नोलोजी भनेको चाहिँ सेल्फ कन्ट्रोल टेक्नोलोजी हो, वाइडली युज इन मोडर्न इन्डस्ट्री, जसमा चाहिँ के हुन्छ भनेपछि प्रोडक्सन पनि हाई हुन्छ, जसको हाम्रो बनाएको प्रोडक्टको स्ट्यान्डर्ड पनि हाई हुन्छ। नम्बर अफ वर्कर चाहिँ त्यहाँ लेस लाग्छ र इन्भेस्टमेन्ट पनि हाई लाग्छ। अर्को चाहिँ कम्प्युटराइज टेक्नोलोजी भनेको चाहिँ हाम्रो कम्प्युटराइज टेक्नोलोजी भनेको डिजिटल टेक्नोलोजी हो, जसमा चाहिँ हाम्रो इन्भेस्टमेन्ट धेरै हुन्छ र नम्बर अफ वर्कर चाहिँ थोरै लाग्ने गर्दछ। लास्ट वानमा रहेको छ हाम्रो रोबोटाइज टेक्नोलोजी। रोबोटाइज टेक्नोलोजीमा चाहिँ हाम्रो इन्भेस्टमेन्ट बढी लाग्छ, प्रोडक्सन र क्वालिटी चाहिँ सुपरियर हुने गर्दछ। त्यस्तै गरी हाम्रो लेभल अफ टेक्नोलोजी साथसाथै हाम्रो पेस अफ टेक्नोलोजी चेन्ज पनि रहेको छ। यो भन्नाले चाहिँ स्टेज एन्ड स्पिड अफ द टेक्नोलोजिकल चेन्ज सेम लो इन नेपाल, नट फाउन्ड टु एडप्ट इन मोडर्न टेक्नोलोजी, ओन्ली आउटडेटेड टेक्नोलोजी हो। पेस अफ टेक्नोलोजी भनेको चाहिँ टेक्नोलोजी चेन्ज हो, स्पिड हो होइन। यो चाहिँ मेनली नेपालमा चाहिँ लो देखिरहेको छ, किनकि यहाँ नेपालीज पिपुलहरूले धेरै आउटडेटेड टेक्नोलोजीले मात्र फोकस गर्छन्। तिनीहरूले चाहिँ मोडर्न टेक्नोलोजी एडप्ट गर्नै खोज्दैनन् के। अनि अर्को रहेको छ टेक्नोलोजी ट्रान्सफर फ्रम द फरेन कन्ट्री। मेन ड्राइभर अफ द टेक्नोलोजी ट्रान्सफर आर मल्टिनेसनल कम्पनी। मल्टिनेसनल कम्पनीले चाहिँ हाम्रो टेक्नोलोजी ट्रान्सफरमा धेरै मेन रोल खेलेको छ। दे प्ले इम्पोर्टेन्ट रोल इन आइटी बिकज
They play important role in technology transfer because they invest over to expand the production, market and research ability. And लास्टमा रहेको छ हाम्रो research and development budget. It is related to the budget by the government and business organization for the technology adaptation and development of research and development seem low in Nepal. Nepal is a country of valleys. Most of the area occupied by the rural area. Agriculture is the main economic activities of the rural area. Rural entrepreneurship refers to the establishment of the industry and business unit in rural area. Rural area categorized by unemployment and poverty. It promotes the rural industrialization. अनि खाङ्काको अनुसार चाहिँ rural entrepreneurship is the creation of new organization that introduce a new product, service, or serves or create a new market or utilize a new technology in rural area. अनि यसको चाहिँ सिग्निफिकेन्स र इम्पोर्टेन्स अफ द हाम्रो रुरल इन्टरप्रेन्योरसिपको चाहिँ इम्प्लोइमेन्ट जेनेरेसन, इन्कम जेनेरेसन, ब्यालेन्स रिजनल डेभलपमेन्ट, प्रमोट कल्चर, रिड्युस रुरल अर्बन migration, environment friendly, and utilization of idle capital and utilization of local resource. अनि हाम्रो टाइप चाहिँ मेनली टु मार्क्समा चाहिँ हाम्रो टाइप्सहरू आउने गर्दछन् जस्तै फार्म एउटा रहेको छ हाम्रो farm. It is related to the farming or agroforest. It involves the various agricultural product for earning the livelihood. अनि अर्को रहेको छ हाम्रो चाहिँ रुरल इन्टरप्रेन्योरसिपको आर्टिस्टिक रुरल इन्टरप्रेन्योरसिपमा चाहिँ इट इज रिलेटेड टु द कार्पेन्टरी, स्कल्पचर, आर्ट, पेन्टिङ एन्ड रिपेयर अफ द प्लम सेट हो. अनि अर्को चाहिँ मर्चेन्ट एन्ड ट्रेडरमा चाहिँ इट इन्क्लुड द बिजनेसम्यान ह्यान्ड डिलिङ विथ द प्रोडक्ट विथ mainly needed for local people, local population and producing good themselves and act as a middleman. अनि अर्को चाहिँ travels entrepreneur. It is belong to those who operate the predominantly in tribal valleys. Although Nepal has a few tribal communities, but other common in India, Indonesia and African countries. अनि अरूमा चाहिँ हाम्रो एनर्जी बेस हाइड्रो पावर, सर्भिस र टुरिज्म रहेको छ. मेनली चाहिँ हामीलाई क्वेसनमा चाहिँ हाम्रो प्रब्लम अफ रुरल इन्टरप्रेन्योरसिप भनेर दिइरहेको हुन्छ. त्यसमा चाहिँ हामीले ल्याक अफ फाइनेन्स लेख्नुपर्ने हुन्छ. फाइनेन्स इज द लाइफ ब्लड अफ द बिजनेस. मोस्ट अफ द रुरल इन्टरप्रेन्योरसिप स्ट्रगल टु राइज अ फाइनेन्स. फाइनेन्स भनेको बिजनेसको लाइफ ब्लड हो. अनि मोस्ट अफ द रुरल इन्टरप्रेन्योरसिपले चाहिँ फाइनेन्सलाई राइज गर्न चाहिँ धेरै स्ट्रगल गर्नुपर्ने हुन्छ. इट नर्मली क्यारी आउट विथ फ्यामिली अर पर्सनल सेभिङ विच मे नट बी सफिसियन्ट टु रन अ बिजनेस. एउटा बिजनेस रन गर्न चाहिँ नर्मल्ली हामी बिजनेस फ्यामिलीहरूबाट, रिलेटिभ्स अथवा पर्सनल सेभिङबाट चाहिँ हामीले बिजनेस स्टार्टअप गर्नुपर्ने हुन्छ. जुन चाहिँ हाम्रो बिजनेस गर्नका लागि कहिलेकाहीँ चाहिँ इनफ अथवा सफिसियन्ट चाहिँ सफिसियन्ट हुने गर्दैन. अनि अर्को चाहिँ नम्बर 2 मा रहेको छ ल्याक अफ नलेज. ल्याक अफ एडुकेट नलेज अफ द level opportunity among the rural youth. Educated and trained youth mostly live for the urban destination in search of the job. मोस्ट अफ रुरलमा कस्तो हुने गर्दछ त धेरै एडुकेट नलेज पनि हुँदैन, जस कारणले यदि एजुकेटेड र ट्रेन युथहरू चाहिँ मेनली आफ्नो जबको खोजीमा चाहिँ अर्बन एरियालाई चाहिँ चुज गर्ने भएकाले रुरल एरियामा चाहिँ हल्का गाह्रो छ. त्यहाँ चाहिँ हामीले इस्टाब्लिस इन्डस्ट्रीहरू, बिजनेसहरू इस्टाब्लिस गर्नको लागि ल्याक अफ टेक्नोलोजिकल नो हाउ, faulty education system, rural youth lack managerial technical know-how, they use labor or outdated technology which directly affect the growth and development of the rural entrepreneurship. तिनीहरू त टेक्नोलोजीको बारेमा खासै नलेज पनि हुने गर्दैन, किनकि म्यानेजरियल नलेज र टेक्निकल नलेजको हुँदैन. तिनीहरूले
आउटडेटेड टेक्नोलोजी एडभान्स टेक्नोलोजी चाहिँ एफोर्ड गर्न सक्दैन, जसका कारणले तिनीहरूले चाहिँ पहिलेदेखि चलिआएको टेक्नोलोजी युज गर्दा चाहिँ त्यति हाम्रो ग्रोथ एन्ड डेभलपमेन्टमा चाहिँ हेल्प गरेको हुँदैन। अनि अर्को चाहिँ प्रोन टु स्यालेरी इम्प्लोयमेन्ट रुरल पिपल मेनली इन्ट्रेस्टेड टु स्यालेरी बेस्ड इम्प्लोयमेन्ट बिकज इट इन्स्योर द इन्कम लेसर टाइम लेस टु रेस्पोन्सिबिलिटी विच एफेक्ट द रुरल इन्टरप्रेन्योरसिप। खास रुरल पिपुलहरू चाहिँ स्यालेरी बेस इम्प्लोयमेन्टमा चाहिँ धेरै इन्ट्रेस्ट देखिएको हुन्छ, किनकि त्यसमा चाहिँ हाम्रो रेगुलर रूपमा इन्कम आएको हुन्छ, जसमा चाहिँ हामीले धेरै रेस्पोन्सिबिलिटी पनि हुँदैन। त्यस कारणले चाहिँ रुरल पिपुलहरू चाहिँ एउटा यो चाहिँ प्रब्लम रहेको छ। अर्को चाहिँ पोर इन्फ्रास्ट्रक्चर फ्यासिलिटिज इन्फ्रास्ट्रक्चर लाइक ट्रान्सपोर्ट कम्युनिकेसन सेक्युरिटी नट पोर फ्यासिलिटिज विच क्रिएट द ह्यान्डल फर द रुरल इन्टरप्रेन्योर। रुरल इन्टरप्रेन्योरको लागि इन्फ्रास्ट्रक्चरमा भन्नुपर्दा हाम्रो यातायात सञ्चार र सुरक्षामा चाहिँ प्रोपर फ्यासिलिटी भएका कारण भएको छैन। त्यस कारणले चाहिँ यहाँ रहेका रुरल इन्टरप्रेन्योरलाई चाहिँ धेरै गाह्रो भइरहेको छ। अर्को चाहिँ नम्बर 6 मा रहेको छ लो रिस्क बेयरिङ क्यापेसिटी। रुरल इन्टरप्रेन्योर ह्याभ लो रिस्क bearing capacity. They feel fear in investing in business which affect the growth and development of the rural entrepreneur. And number 7 मा रहेको छ low purchase power. As compared with the urban, rural people have low purchasing power which hinder the market performance. And number 8 मा रहेको छ competition. Tough competition with larger organization and urban entrepreneur, economy of scale, product and quality and marketing. त्यसै गरी अर्को रहेको छ हाम्रो फ्याक्टर एफेक्टिङ द रुरल इन्टरप्रेन्योर, जसमा चाहिँ एभाइलेबिलिटी अफ क्यापिटल र मेटेरियल्स डेभलपमेन्ट अफ द इन्फ्रास्ट्रक्चर फ्यासिलिटी इन्स्टिट्युसन सपोर्ट पब्लिक अवेरनेस ट्रेनिङ र एजुकेसन रहेको छ। एभाइलेबिलिटी नम्बर 1 मा रहेको छ एभाइलेबिलिटी अफ क्यापिटल। मोस्ट अफ द इम्पोर्टेन्ट फ्याक्टर वेयर इजी एभाइलेबिलिटी अफ द सर्ट एज वेल एज द लङ टर्म क्यापिटल प्रमोट द रुरल इन्टरप्रेन्योरसिप। अर्को चाहिँ र मेटेरियल्स बेसिक इनपुट फर प्रोडक्सन process and play the vital role. It is the base and strength in balance. अनि अर्को चाहिँ हाम्रो institution support. Rural entrepreneurship can promote institution support by government as well as the non-government institution. They support capital as well as the other aspect. And number 3 मा रहेको छ हाम्रो ट्रेनिङ एन्ड एजुकेसन। ट्रेनिङ एन्ड एजुकेसन हेभ टु प्रमोट वेल ट्रेनिङ डेभलप इन्टरप्रेन्योरसिप स्किल एजुकेसन एट स्कुल एन्ड कलेज लेभल डेभलप इन्टरप्रेन्योरसिप एटिट्युड एमङ द लोकल मासेस। अनि नम्बर 4 मा रहेको छ हाम्रो पब्लिक अवेरनेस। पब्लिक अवेरनेस इट सुड बी स्प्रेड विथ रिगार्डिङ द इम्पोर्टेन्ट अफ डेभलपिङ द इन्डस्ट्री एन्ड मोटिभेट टु बिल्ड देयर करियर एज इन्टरप्रेन्योर। एन्ड अर्को रहेको छ हाम्रो डेभलपमेन्ट अफ द इन्फ्रास्ट्रक्चर। इट इन्क्लुड दि ट्रान्सपोर्ट कम्युनिकेसन सेक्युरिटी फ्यासिलिटी वेयर डेभलपमेन्ट अफ इन्फ्रास्ट्रक्चर एट्याक दि रुरल पिपुल टुवर्ड द इन्टरप्रेन्योरसिप। अनि अर्को हाम्रो टपिक रहेको छ टुरिज्म इन्टरप्रेन्योरसिप। टुरिज्म इज द एक्टिभिटी अफ द पिपुल ट्राभलिङ एन्ड स्टे इन outside their usual environment for leisure time or period. Tourism entrepreneurship is the activity designed for the effective and profitable interaction of demand for and supply of the tourism product. A person or group of people producing and managing the tourism product. Tourism इन्टरप्रेन्योरसिपको टाइप्स भनेर चाहिँ कहिलेकाहीँ 2 मार्क्समा सोध्ने गरेको छ, जसमा चाहिँ ट्राभल एजेन्ट, टुर अपरेटर, लजिङ एन्ड क्याटरिङ सर्भिस अनि ट्रान्सपोर्ट अपरेटर, इन्फर्मेसन एन्ड गाइडिङ एन्ड एट्र्याक्सन रहेको छ। ट्राभल एजेन्ट भन्नाले चाहिँ ट्राभल एजेन्ट प्रोभाइड द इन्फर्मेसन टु द पिपुल फर भेरियस डेस्टिनेसन अल्सो एडभाइस देम एबाउट द होलिडे प्याकेज। ट्राभल एजेन्ट भनेको यस्तो पर्सन हो जसले चाहिँ इन्फर्मेसन सेयर गर्छ होलिडे एडभाइस गर्छ कि टुरिस्टहरूलाई इन्फर्मेसन दिने, ठाउँको बारेमा इन्फर्मेसन दिने, एडभाइस दिने काम गर्छ ट्राभल एजेन्टले। दे बेसिकली सेल ट्राभल एसोसिएसन प्रोडक्ट एज फरेन एक्सचेन्ज रेन्टल एन्ड इन्स्योर। अनि अर्को रहेको छ टुर अपरेटर।
दे प्रोभाइड द होल डे प्याकेज टुर प्रोभाइडर अपरेटरले चाहिँ होल डे प्याकेजलाई प्रोभाइड गर्छ दे मस्ट ह्याभ गुड कम्युनिकेसन स्किल एन्ड अर्गनाइज द टुर एकोर्डिङ टु द डिजाइन उनीहरूले चाहिँ टुरिस्ट अथवा घुम्न चाहने व्यक्तिहरूको लागि चाहिँ गुड कम्युनिकेसन स्किल हुन्छ तिनीहरूसँग र तिनीहरूले चाहिँ टुर चाहिँ अर्गनाइज गर्ने काम गर्छन् टुर अपरेटरले अनि अर्को छ लजिङ एन्ड क्याटरिङ सर्भिस प्रोभाइडेड इट प्रोभाइड एकोमोडेसन एन्ड क्याटरिङ यो लजिङ एन्ड क्याटरिङ सर्भिसले चाहिँ गाइड टुरिस्टहरूलाई चाहिँ एकोमोडेसन वासस्थल को साथसाथै क्याटरिङ सर्भिस पनि प्रोभाइड गरिरहेका हुन्छन् टुरिस्टहरू मेनली 6 दिन काम गरेर एक दिन चाहिँ रेस्ट गर्ने खालका हुन्छन् टुरिज्महरू मोस्टली अनि ट्रान्सपोर्ट अपरेटर भन्नाले चाहिँ दे प्रोभाइड द फर्मल ट्रान्सपोर्ट सर्भिस फर द टुरिज्म लाइक एज एयरलाइन्स एन्ड रेन्टल्स इटिसी अनि अर्को रहेको information and guiding it involve the information to tourism include number of the service like insurance banking service holiday seller and ticket agent and attraction ma chai it establish attraction to tourism and develop tourism location which include the creating and management of museum part and gallery etc अनि मेनली सोध्ने भनेको क्वेसन चाहिँ प्रब्लम अफ द टुरिज्म इन्टरप्रेन्योर पनि हो अनि नम्बर 1 मा रहेको छ ल्याक अफ प्रपर इन्फ्रास्ट्रक्चर नेपाल इज अ ब्युटिफुल कन्ट्री ड्यू टु इट्स नेचरल सिनारियोज हिस्टोरिकल एन्ड रिलिजियस साइट आर्ट कल्चर एन्ड टेक एडभान्टेज थ्रु इट्स युनिकनेस वेयर पोर इन्फ्रास्ट्रक्चर मेन ह्यान्डल इन टुरिज्म डेभलपमेन्ट अनि अर्को नम्बर 2 मा रहेको छ ल्याक अफ कन्जर्भेसन अफ द कल्चरल एन्ड रिलिजियस साइट नेपाल इज द कम्बो अफ कल्चरल एन्ड रिलिजियस साइट सम अफ देम अलरेडी इनलिस्टेड इन द ओल्ड हेरिटेज साइट विच अट्र्याक्ट द टुरिज्म बट ड्यू टु द ल्याक अफ द कन्जर्भेसन अफ कल्चर एन्ड रिलिजियस साइट इट ह्याम्पर द टुरिज्म इन्टरप्रेन्योर अनि अर्को नम्बर 3 मा रहेको छ ल्याक अफ टुरिज्म सेन्टर टुरिस्ट निड इन्फर्मेसन थ्रु दिस सेन्टर बिकज ड्यू टु द ल्याक अफ सच सेन्टर इट मे नेगेटिभली अथवा इन्भर्सली एफेक्ट द टुरिज्म इन्टरप्रेन्योर अनि नम्बर 4 मा रहेको छ ल्याक अफ पब्लिसिटी एट नेसनल एज वेल एज द इन्टरनेसनल लेभल डेभलप द टुरिज्म इन्टरप्रेन्योरसिप इन एक्सपेक्टेड वे नेपाल हेज नट बिङ publicized which discourage tourism development. Number 5 मा रहेको छ lack of security. Tourists visit many places for the sake of the entertainment in such condition they want to secure but in countries of the Nepal there is a lack of security which indirectly affect the tourism entrepreneurship अनि अर्को नम्बर लास्टमा रहेको छ political instability and unrest since longer time Nepal has unstable politics where result strike like banda and political movement which negatively affect अथवा inversely affect the tourism entrepreneurship अनि अर्को रहेको छ हाम्रो factor affecting the tourism entrepreneurship नम्बर 1 मा रहेको छ participation of the private sector it play the important role for development and diversification of the tourism product government play the role as a coordinator and motivate for growth of travel and tourism activities. And number 2 मा रहेको छ develop tourism infrastructure and facilities. For development of tourism infrastructure and facilities, tourism infrastructure should develop priorities should developing for new tourist destination and particular in rural area. And number 3 मा रहेको छ promotion of religious tourism, improvement of the popular religion tourism site with positive effect. And number 4 मा रहेको छ focus to advantage tourism. Most tourists may attract by the focus of the adventure which create number of the opportunity to tourism entrepreneurship. And number 5 मा रहेको छ हाम्रो security. Tourist service and facilities should develop to make a secure for the tourists. अनि 6 मा रहेको छ increase local investor. If there is institutional support and encourage to the local investment, it promote the tourism entrepreneurship.
अर्को फेरि हाम्रो मोस्ट इम्पोर्टेन्ट यो च्याप्टर 3 को मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो इमर्जिङ कन्सेप्ट अफ इन्टरप्रेन्योरसिप ग्रोथ हो, जसको फर्मुला चाहिँ हामीले GESS राखेका छौँ। जी भन्नाले चाहिँ हाम्रो ग्रिन इन्टरप्रेन्योरसिप, अनि ई भन्नाले चाहिँ इन्टरप्रेन्योरसिप, अनि हाम्रो यस भनेको चाहिँ सोसल इन्टरप्रेन्योरसिप र स्ट्राटेजिक इन्टरप्रेन्योरसिप रहेको छ, जसमा चाहिँ हाम्रो इन्टरप्रेन्योरसिप इज द की ड्राइभर अफ द इकोनोमिक ग्रोथ. इट हेल्प्स टु एक्सपान्डिङ द इकोनोमी, जेनरेटिङ job and introducing the new service, promoting forward and backward integration रहेको छ। नम्बर 1 मा रहेको छ हाम्रो ग्रीन इन्टरप्रेन्योरसिप. इट इज द प्रोसेस अफ क्रिएटिङ द भेन्चर विथआउट ह्याभिङ द इन्भाइरोमेन्टलाई असर नपुर्याइकन यदि हामीले कुनै प्रकारको बिजनेस भेन्चरहरू क्रिएट गरिन्छ भने त्यो प्रोसेसलाई नै हाम्रो ग्रीन इन्टरप्रेन्योरसिप भन्ने गरिन्छ। इट इम्प्रुभ द क्वालिटी अफ लाइफ अफ द कस्टमर, इम्प्लोइ एन्ड कम्युनिटी. यसले चाहिँ कस्टमर, इम्प्लोइ र कम्युनिटीहरूको क्वालिटी अफ लाइफ साथसाथै हाम्रो ग्रिन इन्टरप्रेन्योरसिपमा चाहिँ हाम्रो प्रोटेक्सन अफ द कस्टमर एन्ड क्लाइन्ट रहेको छ. इट एन्सर एज अ सेफेस्ट मेथड टु किप द कस्टमर एन्ड क्लाइन्ट हेल्दी. अनि अर्को रहेको छ इम्प्रुभ द कम्युनिटिज. इट अलवेज डाइरेक्टेड टुवर्ड द इम्प्रुभ कम्युनिटिज. अनि अर्को चाहिँ केयर अफ वर्कर. इट क्रिएट अ जब द्याट इम्पावर वर्कर एन्ड honor for their humanity. Is transfer society into socially and environmental sustainability. अनि socially and environmental responsible मा चाहिँ it adopt the principle and practice that protect the people and the planet. Example related to the organic and vegan beauty product. अनि नम्बर 2 मा रहेको छ हाम्रो इन्टरप्रेन्योरसिप. Establish of the entrepreneurship venture with an innovation business idea within network economy using the electronic platform in data network. And the business technique that uses the internet to achieve the vision, mission and objectives is known as the e-entrepreneurship. It operate in fast moving, unknowable and unpredictable. It has a high possibility of imitation and innovation. अनि प्राइमरी इन्टरप्रेन्योरसिपमा प्राइमरी टाइप के भन्ने B2C अनि B2B एन्ड C2C रहेका छन्. हाम्रो B2C मा चाहिँ बिजनेस टु कन्ज्युमर रहेको छ. इट फोकस अन द सेलिङ द प्रोडक्ट. इट डाइरेक्टली टु द सेलिङ द प्रोडक्ट डाइरेक्टली टु द इन्डिभिजुअल सपर. अनि इक्जाम्पलमा चाहिँ www.heltech.com.np रहेको छ. अनि अर्को चाहिँ हाम्रो नम्बर 2 मा चाहिँ B2B रहेको छ, बिजनेस टु बिजनेस. इट फोकस अन सेल अफ द गुड एन्ड सर्भिस. इक्जाम्पलमा चाहिँ www.milpro.com रहेको छ. अनि अर्को C2C मा चाहिँ इट इज द इलेक्ट्रोनिक कमर्स. इट इन्भल्भ डाइरेक्ट सेलिङ अफ गुड एन्ड सर्भिस. इक्जाम्पल www.hamrobazar.com रहेको छ. कर्नर स्टोर इन द डेभलपमेन्ट अफ द इन्टरप्रेन्योरसिपमा चाहिँ हाम्रो कस्टमर फोकस, हाइली कम्पिटेटिभ, अननोन एन्ड प्रिडिक्टेबल, बेयर इन मिनिमल, देयर इज द हाई पोसिबिलिटी अफ इमिटेसन अफ इनोभेसन. अनि रिजल्ट फोकस, फास्ट मुभिङ, म्यानेजमेन्ट बाई फ्याक्ट एन्ड प्रोसेस र हाइली अनसर्टेन रहेको छ. त्यसै गरी नम्बर 3 मा रहेको छ हाम्रो सोसल इन्टरप्रेन्योरसिप. इट इज एप्लाइङ प्र्याक्टिकल इनोभेटिभ टु बेनिफिट सोसाइटी. इट फोकस टु अपलिफ्ट द स्ट्यान्डर्ड अफ मार्जिनाइज एन्ड पोर पिपुल इन सोसाइटी. मेन एरियाज आर educational, health and welfare reform, human right, worker right, etc. It may not be the non-profit or profit entity. It is come up with the brilliant idea of creating the new product and service. Social entrepreneurship first believe and later search the opportunity. Nobel Prize winner Muhammad Yunus, who established a Grameen Bank in Bangladesh, regarded as the pioneer of the social entrepreneurship. अनि सोसल इन्टरप्रेन्योरसिपको ट्रेन्डमा चाहिँ एम्बिसन, मिसन ड्राइभर, अनि स्ट्राटेजी, रिसोर्सफुल र रिजल्ट ओरिएन्टेसन रहेको छ. अनि लास्टमा रहेको छ हाम्रो नम्बर 4 मा स्ट्राटेजिक इन्टरप्रेन्योरसिप. Strategy is the process that involves the careful integration, strategy formulation and implementation effort that result in positive outcome.
Small entrepreneur identify opportunity and less successful in competitive advantage, and large on the most successful in the competitive advantage but less in identify opportunity. Entrepreneurship demand for the integration of the economic entrepreneur and strategic thinking. And strategy entrepreneurship facilitates the firm effort to identify the best opportunity and match with the resources, then exploit them with business plan. Goal is the continuous spread कम्पिटिसन द्याट लिड्स टु सुपरियर फर्म। किवर्ड चाहिँ हाम्रो यो स्ट्राटेजिकमा चाहिँ एसडब्लुओटी रहेको छ। स्ट्रेन्थ विकनेस अपर्च्युनिटी र थ्रेट्स एनालाइसिस गर्नुपर्ने हुन्छ, जसमा चाहिँ हामीले भिजन मिसन गोल अब्जेक्टिभ्सलाई चाहिँ हेर्नुपर्ने हुन्छ। यसको इक्जाम्पलमा भन्नुपर्दा चाहिँ मेनी इन्टरप्रेनर एक्टिभिटिज एडप्टेड बाई दि चौधरी ग्रुप। वेलकम ब्याक टु माई च्यानल। आज म हजुरहरूलाई BBS फोर्थ इयरको इन्टरप्रेन्योरसिपको च्याप्टर 4 लिएर आएको छु, इन्टरप्रेन्योरसिप कम्पिटेन्सी डेभलपमेन्ट। यसमा चाहिँ सुरुमा चाहिँ हाम्रो इन्टरप्रेन्योर कम्पिटेन्सीको कन्सेप्ट रहेको छ। कम्पिटेन्सी इज द सम अफ एक्सपिरियन्स, नलेज, स्किल एन्ड एटिट्युड एचिभ ड्युरिङ द लाइफ टाइम अफ अ पर्सन फर इफेक्टिभ पर्फर्मेन्स अफ टास्क अर जब। एउटा कम्पिटेन्सी भनेको हाम्रो सम अफ एक्सपिरियन्स, नलेज र स्किल र एटिट्युडको जुन चाहिँ हामीले लाइफ टाइम एचिभ गर्ने गर्छौँ। इन्टरप्रेन्योर इज द पर्सन हु म्यानेज द रिसोर्स एन्ड अन्डरटेक द रिस्क फर गेनिङ द प्रफिट इन अ बिजनेस स्ट्राटेजी। यस्तो पर्सन जसले चाहिँ बिजनेस स्ट्राटेजी को लागि चाहिँ आफ्नो कस्तो रिसोर्सहरू म्यानेज गर्दै रिस्कहरू अन्डरटेक गर्दै प्रफिट गेनिङ गर्ने काम गर्छ नि, त्यो पर्सनलाई चाहिँ हामीले इन्टरप्रेन्योर भन्ने गरिन्छ। कम्पोनेन्ट अफ द इन्टरप्रेन्योर कम्पिटेन्सी भनेर क्वेसन सोध्ने गर्छ, जसमा चाहिँ हामीले स्ट्राटेजी, कमिटमेन्ट, कन्सेप्चुअल, टेक्निकल, अनि अर्को चाहिँ हाम्रो अपर्च्युनिटी, रिलेसनसिप, अर्गनाइजिङ र लर्निङ र पर्सनल चाहिँ रहेको छ। कम्पिटेन्सी भनेको चाहिँ हाम्रो कम्पिटेन्स प्लस कमिटमेन्ट हो। इट इज द सम अफ द कम्पिटेन्स एन्ड कमिटमेन्ट। अनि अर्को रहेको छ हाम्रो नेक्स्ट पार्टमा रहेको छ हाम्रो निड फर इन्टरप्रेन्योर कम्पिटेन्सी डेभलपमेन्ट। Entrepreneur competency is a knowledge is the key characteristic that possessed by the successful entrepreneur to perform an entrepreneur function effectively. They result in new venture creation, survival, and growth. They are the crucial for business to get a success in competitive globalization, or it may develop by ट्रेनिङ एजुकेसन। अनि यसको फिचर रहेको छ, इट प्रोभाइड द लङ टर्म डाइरेक्सन फर बिजनेस, इट आइडेन्टिफाई एन्ड रेकग्नाइज द अपर्च्युनिटी टु पर्स्युट अदर, टु एक्सचेन्ज प्रोडक्टिभिटी, टु सल्भ द अर्गनाइजेसन प्रब्लम, टु सिक इन्फर्मेसन, म्याक्सिमम युज अफ लोकल अभाइलेबल रिसोर्स, एचिभ ब्यालेन्स रिजनल डेभलपमेन्ट, लिगल प्रोभिजन, इम्प्रुभमेन्ट इन पर क्यापिटल इन्कम। अनि अर्को रहेको छ टु एसेस एन्ड म्यानेज रिस्क, टु बी क्रिएटिभ एन्ड इनोभेसन, टु ब्रिङ वर्कप्लेस कम्पिटेन्सी, अनि रिमुभ पोभर्टी एन्ड इम्प्लोइमेन्ट एन्ड प्रिभेन्ट द इन्डस्ट्रियल स्लम। कहिलेकाहीँ हामीलाई 2 मार्क्सको क्वेसनमा चाहिँ कम्पिटेन्सी म्यापिङ भनेर आइरहेको हुन्छ। इट इज द प्रोसेस अफ आइडेन्टिफाई द की कम्पिटेन्सी विच ह्याभ एबिलिटी टु डु समथिङ इफेक्टिभली एन्ड एचिभ द गोल अफ अर्गनाइजेसन एन्ड मेक अर्गनाइजेसन सक्सेसफुल। अनि इन्टरप्रेन्योर कम्पिटेन्सी डेभलपमेन्ट प्रोग्राम भन्नाले चाहिँ इट इज कन्डक्टेड to develop to build entrepreneur competency. This make entrepreneur different from other and help them to prevent more effectively and efficiently. अनि अर्को रहेको छ हाम्रो सुरुमा चाहिँ हामीले जनरल इन्ट्रोडक्सन टु इन्टरप्रेन्योरसिप अनि मोटिभेट ट्रेनिङ, म्यानेजमेन्ट स्किल, सपोर्ट सिस्टम एन्ड प्रोसिडर, फेसिबल स्टडी एन्ड इन्डस्ट्रियल भिजिट रहेको छ। यसमा चाहिँ हाम्रो फर्स्टमा रहेको छ हाम्रो जनरल इन्ट्रोडक्सन टु इन्टरप्रेन्योरसिप। फर्स्ट स्टेप अफ इन्टरप्रेन्योर कम्पिटिसन डेभलपमेन्ट प्रोग्राम
यो चाहिँ फर्स्ट स्टेप हो। जनरल इन्ट्रोडक्सन टु इन्टरप्रेन्योरसिप चाहिँ हाम्रो इन्टरप्रेन्योरसिप कम्पिटेन्सी डेभलपमेन्ट प्रोग्रामको फर्स्ट स्टेप हो। पार्टिसिपेन्ट आर एक्सपोज टु नलेज एन्ड ब्याकग्राउन्ड सच एज एफए and role of EP for individual, social and national development require the trade and behavior for entrepreneurship. It regulates and guiding the entrepreneurship. Regulating and guiding the entrepreneurship infrastructure and facility available. And second मा रहेको छ हाम्रो motivating training. After general introduction, training start in which attempts are made to develop the need for the achievement among participants. Effort made to develop positive attitude and behavior for a start new business. Session of training program is backed by successful and modern entrepreneur. फर्स्टमा चाहिँ हाम्रो जनरल इन्ट्रोडक्सन चाहिँ हुनुपर्ने हुन्छ इन्टरप्रेन्योरसिपको। यो चाहिँ फर्स्ट स्टेप हो, जसमा चाहिँ हाम्रो पार्टिसिपेन्ट्सहरूको ब्याकग्राउन्ड अथवा नलेज के कस्तो छ त इन्टरप्रेन्योर उद्यमशीलताको बारेमा भन्ने चाहिँ रहेको छ। र सेकेन्डमा चाहिँ हाम्रो जनरल इन्ट्रोडक्सन भइसकेपछि चाहिँ ट्रेनिङ चाहिँ एटेम्प गर्नुपर्छ, जसबाट चाहिँ हामीले पोजिटिभ एटिट्युड अथवा बिजनेस सुरु गर्न चाहिँ पोजिटिभ एटिट्युड र बिहेभियर चाहिँ डेभलप गर्न चाहिँ यसले हेल्प गरेको हुन्छ। अर्को थर्डमा रहेको छ हाम्रो म्यानेजमेन्ट स्किल। म्यानेजमेन्ट स्किल आर द फन्डामेन्टल फर रनिङ अ बिजनेस सक्सेसफुली। म्यानेजमेन्ट स्किल चाहिँ फन्डामेन्टल टुल्स हो जुन चाहिँ हाम्रो बिजनेस रन गर्नुको लागि आवश्यक पर्छ। इट रिक्वायर्ड स्किल इन फङ्सनल एरिया सच एज म्यानुफ्याक्चरिङ, marketing, finance, accounting, etc., which have to run the business smoothly and successfully. Number 4 मा रहेको छ support system and procedure. For development entrepreneurship, small scale entrepreneurship support system and procedure play a vital role. Different institutions provide support to establish and operate to social system procedure. It exposed to procedure for obtaining support from those institutions on feasible study भनेको सम्भावित. It is the important before starting any venture. It includes the resource acquisition and utilization. It is based on financial, technical or other resources. It demands certain skill. अनि अर्को चाहिँ industrialized visit. Participants are taken for industrial visit to make them familiar with actual situation. It exposes the participants with real world and able to better understanding about behavior, personality and through required to be successful entrepreneur. वेलकम ब्याक टु माई च्यानल। आज म हजुरहरूलाई BBS फोर्थ इयरको इन्टरप्रेन्योरसिपको च्याप्टर 4 लिएर आएको छु, इन्टरप्रेन्योरसिप कम्पिटेन्सी डेभलपमेन्ट। यसमा चाहिँ सुरुमा चाहिँ हाम्रो इन्टरप्रेन्योर कम्पिटेन्सीको कन्सेप्ट रहेको छ। कम्पिटेन्सी इज द सम अफ एक्सपिरियन्स, नलेज, स्किल एन्ड एटिट्युड एचिभ ड्युरिङ द लाइफ टाइम अफ अ पर्सन फर इफेक्टिभ पर्फर्मेन्स अफ टास्क अर अ जब। एउटा कम्पिटेन्सी भनेको हाम्रो सम अफ एक्सपिरियन्स, नलेज र स्किल र एटिट्युडको जुन चाहिँ हामीले लाइफ टाइम एचिभ गर्ने गर्छौँ। Entrepreneur is the person who manages the resource and undertake the risks for gaining the profit in a business strategy. यस्तो पर्सन जसले चाहिँ बिजनेस स्ट्राटेजी को लागि चाहिँ आफ्नो कस्तो रिसोर्सहरू म्यानेज गर्दै रिस्कहरूलाई अन्डरटेक गर्दै प्रफिट गेनिङ गर्ने काम गर्छ नि, त्यो पर्सनलाई चाहिँ हामीले इन्टरप्रेन्योर भन्ने गरिन्छ। कम्पोनेन्ट अफ द इन्टरप्रेन्योर कम्पिटेन्सी भनेर क्वेसन सोध्ने गर्छ, जसमा चाहिँ हामीले स्ट्राटेजी, कमिटमेन्ट, कन्सेप्चुअल, टेक्निकल अनि अर्को चाहिँ हाम्रो अपर्च्युनिटी, रिलेसनसिप, अर्गनाइजिङ र लर्निङ र पर्सनल चाहिँ रहेको छ। कम्पिटेन्सी भनेको चाहिँ हाम्रो कम्पिटेन्स प्लस कमिटमेन्ट हो। इट इज द सम अफ द कम्पिटेन्स एन्ड कमिटमेन्ट। अनि अर्को रहेको छ हाम्रो नेक्स्ट पार्टमा रहेको छ हाम्रो निड फर इन्टरप्रेन्योर कम्पिटेन्सी डेभलपमेन्ट। Entrepreneur competency is a knowledge is the key characteristic that possessed by the successful entrepreneur to perform an entrepreneur function effectively. They result in new
They result in new venture creation, survival, and growth. They are the crucial for business to get a success in competitive globalization world. It may develop by ट्रेनिङ एजुकेसन अनि यसको फिचर रहेको छ इट प्रोभाइड दि लङ टर्म डाइरेक्सन फर बिजनेस इट आइडेन्टिफाई एन्ड रेकग्नाइज द अपर्च्युनिटी टु पर्स्युट अदर टु एक्सचेन्ज प्रोडक्टिभिटी टु सल्भ दि अर्गनाइजेसन प्रब्लम टु सिक इन्फर्मेसन म्याक्सिमम युज अफ लोकल अभाइलेबल रिसोर्स एचिभ ब्यालेन्स रिजनल डेभलपमेन्ट लिगल प्रोभिजन इम्प्रुभमेन्ट इन पर क्यापिटल इन्कम अनि अर्को रहेको छ टु एसेस एन्ड म्यानेज रिस्क टु बी क्रिएटिभ एन्ड इनोभेसन टु ब्रिङ वर्क प्लेस कम्पिटेन्सी अनि रिमुभ पोभर्टी एन्ड इम्प्लोइमेन्ट एन्ड प्रिभेन्ट द इन्डस्ट्रियल स्लम कहिलेकाहीँ हामीलाई 2 मार्क्सको क्वेसनमा चाहिँ कम्पिटेन्सी म्यापिङ भनेर आइरहेको हुन्छ इट इज द प्रोसेस अफ आइडेन्टिफाई द की कम्पिटेन्सी विच ह्याभ एबिलिटी टु डु समथिङ इफेक्टिभली एन्ड एचिभ द गोल अफ अर्गनाइजेसन एन्ड मेक अर्गनाइजेसन सक्सेसफुल अनि इन्टरप्रेन्योर कम्पिटेन्सी डेभलपमेन्ट प्रोग्राम भन्नाले चाहिँ इट इज कन्डक्टेड to develop to build entrepreneur competency. This make entrepreneur different from other and help them to prevent more effectively and efficiently. अनि अर्को रहेको छ हाम्रो सुरुमा चाहिँ हामीले जनरल इन्ट्रोडक्सन टु इन्टरप्रेन्योरसिप अनि मोटिभेट ट्रेनिङ म्यानेजमेन्ट स्किल सपोर्ट सिस्टम एन्ड प्रोसिडर फेसिबल स्टडी एन्ड इन्डस्ट्रियल भिजिट रहेको छ यसमा चाहिँ हाम्रो फर्स्टमा रहेको छ हाम्रो जनरल इन्ट्रोडक्सन टु इन्टरप्रेन्योरसिप फर्स्ट स्टेप अफ इन्टरप्रेन्योर कम्पिटिसन डेभलपमेन्ट प्रोग्राम यो चाहिँ फर्स्ट स्टेप हो जनरल इन्ट्रोडक्सन टु इन्टरप्रेन्योरसिप चाहिँ हाम्रो इन्टरप्रेन्योरसिप कम्पिटेन्सी डेभलपमेन्ट प्रोग्रामको फर्स्ट स्टेप हो पार्टिसिपेन्ट आर एक्सपोज टु नलेज एन्ड ब्याकग्राउन्ड सच एज एफए and role of EP for individual, social and national development require the trade and behavior for entrepreneurship. It regulates and guiding the entrepreneurship. Regulating and guiding the entrepreneurship infrastructure and facility available. And second मा रहेको छ हाम्रो motivating training. After general introduction, training start in which attempts are made to develop the need for the achievement among participants. Effort made to develop positive attitude and behavior for a start new business session of training program is backed by successful and modern entrepreneur. फर्स्टमा चाहिँ हाम्रो जनरल इन्ट्रोडक्सन चाहिँ हुनुपर्ने हुन्छ इन्टरप्रेन्योरसिपको यो चाहिँ फर्स्ट स्टेप हो जसमा चाहिँ हाम्रो पार्टिसिपेन्ट्सहरूको ब्याकग्राउन्ड अथवा नलेज के कस्तो छ त इन्टरप्रेन्योर उद्यमशीलताको बारेमा भन्ने चाहिँ रहेको छ र सेकेन्डमा चाहिँ हाम्रो जनरल इन्ट्रोडक्सन भइसकेपछि चाहिँ ट्रेनिङ चाहिँ एटेम्प गर्नुपर्छ जसबाट चाहिँ हामीले पोजिटिभ एटिट्युड अथवा बिजनेस सुरु गर्न चाहिँ पोजिटिभ एटिट्युड र बिहेभियर चाहिँ डेभलप गर्न चाहिँ यसले हेल्प गरेको हुन्छ अर्को थर्डमा रहेको छ हाम्रो म्यानेजमेन्ट स्किल आर द फन्डामेन्टल फर रनिङ अ बिजनेस सक्सेसफुली म्यानेजमेन्ट स्किल चाहिँ फन्डामेन्टल टुल्स हो जुन चाहिँ हाम्रो बिजनेस रन गर्नुको लागि आवश्यक पर्छ इट रिक्वायर्ड स्किल इन फङ्सनल एरिया सच एज म्यानुफ्याक्चरिङ marketing, finance, accounting, etc., which have to run the business smoothly and successfully. Number 4 मा रहेको छ support system and procedure. For development entrepreneurship, small scale entrepreneurship support system and procedure play a vital role. Different institutions provide support to establish and operate to social system procedure. It exposed to procedure for obtaining support from those institutions on feasible study भनेको सम्भावित It is the important before starting any venture. It includes the resource acquisition and utilization. It is based on financial, technical or other resources. It demands certain skill. अनि अर्को चाहिँ industrialized visit. Participants are taken for industrial visit to make them familiar with actual situation. It exposes the participants with real world and able to better understanding
about behavior, personality, and through required to be successful entrepreneur. नेक्स्ट पार्टमा रहेको छ हाम्रो फेजेस अफ इन्टरप्रेन्योर कम्पिटेन्सी डेभलपमेन्ट प्रोग्राम्स, जसमा चाहिँ हाम्रो मेनली 3टा फेज रहेको छ, प्री फेज, प्री ट्रेनिङ फेज, अनि ट्रेनिङ फेज र पोस्ट ट्रेनिङ फेज। प्री ट्रेनिङ फेज भनेको चाहिँ इट इन्क्लुड द एक्टिभिटी टु बी कन्डक्टेड बिफोर द ट्रेनिङ स्टार्ट। ट्रेनिङ स्टार्ट हुनु अघि नै कुनै एक्टिभिटिज कन्डक्ट गरिन्छ भने त्यसलाई चाहिँ हामीले प्री ट्रेनिङ फेज भनिन्छ। यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ सिलेक्सन अफ पार्टिसिपेसनको सिलेक्सन हुन्छ, अनि अरेन्जमेन्ट अफ फेसिलिटिज एन्ड इन्फ्रास्ट्रक्चर रिक्वायर्ड फर ट्रेनिङको लागि आवश्यक पर्ने इन्फ्रास्ट्रक्चर र फेसिलिटिजको एरेन्जमेन्ट गरिन्छ। त्यसपछि चाहिँ म्यानेज द एक्सपर्ट केस टु फेसिलिटेट द ट्रेनिङलाई फेसिलिटेट गर्नको लागि एक्सपर्टहरूलाई चाहिँ म्यानेज गर्ने गरिन्छ। अर्को चाहिँ एरेन्जमेन्ट अफ पब्लिक मिडियाहरूको पनि एरेन्जमेन्ट गरिन्छ। अनि त्यस्तै गरेर चाहिँ अर्को डेभलपमेन्ट अफ एप्लिकेसन फर्म फर ट्रेनिङको लागि एप्लिकेसन फर्मलाई चाहिँ डेभलप बनाइने गर्दछ मेकिङ। अनि अर्को चाहिँ फाइनलाइज द सिलेबस फर ट्रेनिङमा के हुनुपर्छ त भनेर चाहिँ सिलेबसहरू तयार पार्ने गरिन्छ। अनि सिलेक्सन अफ द पार्टिसिपेसन इज भेरी इम्पोर्टेन्ट पार्ट फर द ट्रेनिङ प्रोग्रामको लागि चाहिँ सिलेक्सन अफ पार्टिसिपेसन चाहिँ भेरी इम्पोर्टेन्ट रहने गर्दछ। प्यारामिटर फर सिलेक्टिङ द पार्टिसिपेसन फर ट्रेनिङ प्रोग्राम, अनि साइकोलोजिकल टेस्ट लाइक थीमेटिक एप्रिसिएसन टेस्ट, रिस्क टेकिङ टेस्ट, अनि पर्सनल इफिसियन्सी टेस्ट चाहिँ गरिने गर्छ। साइकोलोजिकल टेस्ट भन्नाले चाहिँ हाम्रो एप्रिसिएसन टेस्ट, अनि रिस्क टेकिङ टेस्ट, अनि पर्सनल इफिसियन्सी टेस्ट चाहिँ लिने गर्दछ। अर्को चाहिँ एनालाइजिङ द सोसल, एजुकेसनल एन्ड अदर ब्याकग्राउन्ड अफ द पार्टिसिपेसन, जसमा चाहिँ हामीले सोसल ब्याकग्राउन्ड, तिनीहरूको पार्टिसिपेन्ट्सको ब्याकग्राउन्ड अनि एजुकेसन लेभलहरूलाई चाहिँ हामीले एनालाइज गरिन्छ। त्यसपछि चाहिँ पर्सनल इन्टरभ्यू लिने गरिन्छ। अनि एनालाइसिस अफ एप्लिकेसन ब्ल्याङ्क चाहिँ हामीले एनालाइसिस गर्नुपर्छ। इन्क्लुड द क्वेसन रिलेटेड टु डेमोग्राफिक, एजुकेसनल, प्रिभियस एक्सपिरियन्स, फ्यामिली ब्याकग्राउन्ड एन्ड एक्सपेक्टेसन अफ द क्यान्डिडेट। फर्ममा चाहिँ एप्लिकेसन फर्ममा चाहिँ के इन्क्लुड के क्वेसनहरू चाहिँ रिलेटेड क्वेसन चाहिँ हाम्रो डेमोग्राफीको, एजुकेसन ब्याकग्राउन्ड, प्रिभियस हिस्टोरी, एक्सपिरियन्स, फ्यामिली ब्याकग्राउन्ड कस्तो छ, अनि क्यान्डिडेटको एक्सपेक्टेसन कस्तो छ भन्ने बारेमा चाहिँ रिलेटेड क्वेसनहरू राखिएको हुन्छ एप्लिकेसन फर्ममा। अर्को चाहिँ साइकोलोजिकल टेस्ट, इट मेजर टु फाइन्ड द सुइटेबिलिटी अफ द क्यान्डिडेट फर ट्रेनिङ टेस्ट, अनि थीमेटिक एप्रिसिएसन टेस्ट, रिङ टस गेम, अनि लोकस अफ कन्ट्रोल रहेको छ। अनि अर्को चाहिँ हाम्रो नम्बर सीमा चाहिँ ग्रुप प्लानिङ एक्सर्साइज रहेको छ। इट कन्डक्टेड टु अब्जर्भ दि ग्रुप बिहेभियर अफ इन्डिभिजुअल क्यान्डिडेट आर आस्क्ड टु कम्प्लिट द टास्क विथ अ सर्टेन पिरियड अफ टाइम। इट इज अब्जर्भ बाई द ट्रेनिङ ड्युरिङ द, यो चाहिँ ग्रुप बिहेभियर, क्यान्डिडेटको इन्डिभिजुअल ग्रुप बिहेभियर कस्तो छ भनेर चाहिँ अब्जर्भ गर्नका लागि कन्डक्ट गरिने एउटा ग्रुपिङ प्लानिङ एक्सर्साइज हो, जसमा चाहिँ ट्रेनीहरूले चाहिँ तिनीहरूको काम कस्तो छ त भनेर चाहिँ अब्जर्भ गर्ने गर्दछन्। अनि अर्को लास्टमा रहेको छ हाम्रो पर्सनल इन्टरभ्यू। क्यान्डिडेट आर इन्टरभ्यू टु एसेस देयर फन्डामेन्टल नलेज, स्किल, एबिलिटी रिक्वायर्ड टु सक्सेसफुल इन्टरप्रेन्योर बन्नका लागि के रिक्वायर छ त भन्ने चाहिँ पर्सनल इन्टरभ्यूमा मेनली सोध्ने गरिन्छ, जसमा चाहिँ हाम्रो फन्डामेन्टल नलेज, स्किल, एबिलिटी चाहिँ रहेको हुन्छ। अनि अर्को चाहिँ ट्रेनिङ फेजमा चाहिँ द मोस्ट इम्पोर्टेन्ट फेज अफ द ट्रेनिङ प्रोग्राम, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट फेज हो ट्रेनिङ प्रोग्रामको। इट ब्रिङ पर्मानेन्ट एन्ड डिजायरेबल चेन्ज इन ओन बिहेभियर टुवार्ड द निड्स फर एचिभमेन्ट, अनि मोटिभेसन टुवार्ड द इन्टरप्रेन्योर करियर एन्ड रेडी टु एसेस द रिस्क, and development of entrepreneur skill and train knowledge about the selection the viable project. Candidate can be asked to rate the effectiveness of training. अनि अर्को रहेको छ हाम्रो पोस्ट ट्रेनिङ फेज, द मेन एम टु एब्जर्भ द पार्टिसिपेन्ट फर इन्टरप्रेन्योरसिप। इट इज नेसेसरी टु इभ्यालुएट हाउ फार अब्जेक्टिभ्स हेभ बिन एचिभ। इट्स कल्ड द फ्लो अप। इट हेल्प्स टु फाइन्ड आउट द ड्रब्याक एन्ड टेक अ करेक्टिभ एक्सन।
फर फ्युचर इम्प्रुभमेन्ट। अनि मेनली 2 मार्क्समा सोध्ने क्वेसन भनेको चाहिँ हामीले इभ्यालुएसन अफ द इन्टरप्रेन्योर कम्पिटेन्सी डेभलपमेन्ट प्रोग्राम इट एभ्यालुएट टु इन्स्योर देयर एफेक्टिभनेस इट मेनली कन्डक्ट टु बिल्ड स्किल एन्ड बिहेभियर टु सक्सेसफुल इन्टरप्रेन्योर। नम्बर 1मा रहेको छ रियाक्सन, सेकेन्डमा लर्निङ, अनि बिहेभियर, अनि रिजल्ट रहेको छ। रियाक्सनमा चाहिँ वाट एक्सटेन्ट डिड द पार्टिसिपेसन फाइन्ड द ट्रेनिङ युजफुल, च्यालेन्जिङ, वेल स्ट्रक्चर, अर्गनाइज एन्ड सो अन रहेको छ। लर्निङमा चाहिँ डिड दे इम्प्रुभ द नलेज एन्ड स्किल एन्ड चेन्ज एटिट्युड एज अ रिजल्ट अफ ट्रेनिङ। अनि अर्को चाहिँ रहेको छ नम्बर 3मा चाहिँ डिड दे चेन्ज देयर बिहेभियर इन वर्कप्लेस एज अ रिजल्ट अफ ट्रेनिङ। रिजल्टमा चाहिँ डिड ट्रेनिङ वाज युजफुल फर क्रिएटिङ द न्यू भेन्चर फर प्रोडक्टिभ एन्ड इफिसियन्सी। अनि त्यसै गरी अर्को टपिक रहेको छ हाम्रो गभर्मेन्ट रिलेटेड इन्डस्ट्री एन्ड एजेन्सी, जसमा चाहिँ हाम्रो डिपार्टमेन्ट अफ कटेज एन्ड स्मल इन्डस्ट्री रहेको छ। इट वर्क अन्डर द मिनिस्ट्री अफ इन्डस्ट्री हु अर्गनाइज द नम्बर अफ द स्किल डेभलपमेन्ट प्रोग्राम। यो चाहिँ इट वर्क अन्डर द यो चाहिँ मिनिस्ट्री अफ इन्डस्ट्रीको अन्डरमा काम गर्ने एउटा अर्गनाइजेसन हो, जसमा चाहिँ नम्बर अफ द स्किल डेभलपमेन्ट प्रोग्रामहरू चाहिँ अर्गनाइज गरेको हुन्छ। जस्तै हुजिरिया, जसमा चाहिँ स्वेटर मेकिङ, स्विङ, ह्यान्डिक्राफ्ट, टेक्सटाइल एन्ड कोलाबोरेसन विथ द लोकल एनजिओ इन कन्डक्टिङ द ट्रेनिङ प्रोग्राम रहेको छ। त्यसै गरी अर्को रहेको छ हाम्रो कटेज एन्ड स्मल इन्डस्ट्री ट्रेनिङ प्रोग्राम, मेजर प्रोग्राम। यो चाहिँ मेजर प्रोग्राम हो। इट हेज द 12 ब्रान्चेस, यसको चाहिँ 12वटा ब्रान्चेस, अनि ब्रान्च अफिस चाहिँ 36वटा, मेन ब्रान्च चाहिँ 12वटा, अनि सब ब्रान्च अफिस चाहिँ 36 रहेको छ। इट मेन अब्जेक्टिभ इज टु स्किल डेभलप विथ म्यानेजमेन्ट ट्रेनिङ। यो चाहिँ म्यानेजमेन्ट ट्रेनिङको दौरान स्किल डेभलपमेन्ट गर्ने यसको मेन अब्जेक्टिभ हो। इट प्रोभाइड द ट्रेनिङ फर डेभलपमेन्ट अफ वुमेन इन्टरप्रेन्योर। यो चाहिँ मेनली वुमेन इन्टरप्रेन्योरको लागि चाहिँ हेल्पफुल छ। अनि अर्को चाहिँ डिपार्टमेन्ट अफ लेबर, जसलाई चाहिँ हामीले डिओएल पनि भन्ने गरिन्छ। इट कन्डक्टेड डिफ्रेन्ट ट्रेनिङ प्रोग्राम, यसले पनि चाहिँ डिफ्रेन्ट ट्रेनिङ प्रोग्रामहरू कन्डक्ट गर्ने गर्दछ। इट प्रोभाइड द इम्प्रुभमेन्ट एन्ड सेफ इम्प्लोइमेन्ट ओरिएन्टेड ट्रेनिङ। इट इन्हान्स द इन्टरप्रेन्योर कम्पिटेन्सी। अनि अर्को रहेको छ हाम्रो एग्रिकल्चरल डेभलपमेन्ट ब्याङ्क। इट प्रोभाइड द फाइनेन्सियल सपोर्ट टु इन्टरप्रेन्योर एन्ड प्रोभाइड द लोन टु एग्रो बेस्ड इन्डस्ट्री। यो चाहिँ यसले चाहिँ फाइनेन्सियल सपोर्ट गर्छ इन्टरप्रेन्योरलाई, जसले चाहिँ एग्रो बेस्ड इन्डस्ट्रीलाई चाहिँ लोन प्रोभाइड पनि गर्ने गर्दछ। सपोर्ट द फार्मर थ्रु स्मल फार्मर डेभलपमेन्ट ब्याङ्क। स्मल फार्मर डेभलपमेन्ट ब्याङ्कबाट चाहिँ मेनली फार्मरहरूलाई सपोर्ट गर्ने गर्छ यो एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कले। अनि अर्को रहेको छ नेपाल एकाडेमी अफ टुरिज्म एन्ड होटल म्यानेजमेन्ट। इट प्रमोट द टुरिज्म इन्टरप्रेन्योर। यसले चाहिँ टुरिज्म इन्टरप्रेन्योरलाई प्रमोट गर्छ एन्ड प्रोभाइड द ट्रेनिङ एन्ड अन फुड, बिभरेज एन्ड हाउसकिपिङ, फुड र बिभरेजको बारेमा चाहिँ ट्रेनिङ प्रोभाइड गर्ने गर्छ यो नेपाल एकाडेमी अफ टुरिज्म एन्ड होटल म्यानेजमेन्टले। अनि अर्को चाहिँ नेपाल टुरिज्म बोर्ड रहेको छ। इट प्रमोट द डेभलपमेन्ट अफ द टुरिज्म सेक्टर। इट एडभोकेट पब्लिक private partnership for growth and development of the tourism in Nepal. It facilitates the tourism entrepreneur in country. अनि अर्को रहेको छ माइक्रो एन्टरप्राइज डेभलपमेन्ट प्रोग्राम। इट कोलाबोरेट गभर्मेन्ट अफ नेपाल एन्ड UNDP which promote the employment and income generating opportunity model target rural poor women and disadvantaged group। यसले मेनली यसको मेन टार्गेट चाहिँ रुरल पोर अनि वुमेन अनि साथसाथै डिसएडभान्टेज ग्रुपलाई चाहिँ मेनली टार्गेट गरेको छ यो माइक्रो इन्टरप्राइज डेभलपमेन्ट प्रोग्रामले। अनि अर्को चाहिँ इन्डस्ट्रियल इन्टरप्राइज डेभलपमेन्ट इन्स्टिट्युसन नेपाल रहेको छ। इट इज कमिटेड टु इन्टरप्रेन्योरसिप डेभलपमेन्ट थ्रु ट्रेनिङ, रिसर्च, कन्सल्टेन्सी एन्ड इन्टरप्राइज एजुकेसन। इट प्रोभाइड द सर्भिस टु म्याक्सिमम नम्बर अफ अर्गनाइजेसन इन्भल्भ इन इन्टरप्राइज डेभलपमेन्ट, जसमा चाहिँ ट्रेनिङ प्रोग्राम अफ मार्केट डेभलपमेन्ट, बिजनेस म्यानेजमेन्ट स्किल, सेलिङ स्किल एन्ड लोकल क्यापेसिटी डेभलपमेन्ट प्रोग्राम रहेको छ।